दिँदै आफ्नो कुराहरू तपाईँहरूको समक्षमा राख्ने अनुमति चाहन्छु। सिक्किम सरकारको कार्मिक विभाग यानि डिओपीको आयोजनामा सम्पन्न भएको यो अन्डर सेक्रेटरिज अनि उहाँदेखि माथिका सम्पूर्ण अधिकारीहरूको समन्वय सभामा उपस्थित सिक्किम विधानसभाका नवनिर्वाचित माननीय अध्यक्ष आदरणीय श्री एमएन शेर्पाज्यू, सिक्किम विधानसभाकी नवनिर्वाचित माननीय उपाध्यक्ष महोदया श्रीमती राजकुमारी थापाज्यू, यस समन्वय सभामा उपस्थित नवनिर्वाचित माननीय मन्त्रीगण, सिक्किमका एकमात्र नवनिर्वाचित लोकसभा सांसद डाक्टर इन्द्रहाङ सुब्बाज्यू, सिक्किम सरकारका नवनिर्वाचित माननीय सल्लाहकारगण एवं नवनिर्वाचित विधायकगण, सिक्किम राज्यका मुख्य सचिव आदरणीय श्री विजय भूषण पाठकज्यू, सिक्किम सरकारका पुलिस महानिर्देशक आदरणीय श्री एके सिंहज्यू, गृह विभागका अतिरिक्त मुख्य सचिव आदरणीय श्री आर तेलाङज्यू, उपस्थित विभिन्न विभागका प्रधान सचिवगण, विभिन्न विभागका आयुक्त एवं सचिवगण, कार्मिक विभाग यानि डिओपीका आदरणीय सचिव श्री छोङ रिन्जिङ छोङ भोटियाज्यू लगायत कार्मिक विभागका सम्पूर्ण अधिकारीवर्ग, कर्मचारीवर्ग, विभिन्न विभागका निर्देशकगण अनि विभिन्न विभागका अन्डर सेक्रेटरिज अनि माथिका सम्पूर्ण अधिकारीवर्ग, उपस्थित प्रेस एन्ड मिडियाका सम्पूर्ण मित्रगण साथीहरू, तपाईँहरू सबै सबैलाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट हार्दिक अभिनन्दन अनि स्वागत अनि धन्यवाद म दिन चाहन्छु। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारको दोस्रो कार्यकालको यो पहिलो समन्वय सभा यानि कोअर्डिनेसन मिटिङ हो। आज सम्पूर्ण सरकारी कर्मचारीसँग हामी गर्न गइरहेको छौँ र गान्तोकभरि जति पनि गान्तोक वरिपरिका विभिन्न विभागका जति पनि अन्डर सेक्रेटरिज अनि माथिका अधिकारीहरूको बिचमा यो सभा भइरहेको छ अनि तपाईँहरू सबै सबैजना ढिलै भए तापनि कतिजना यस सभामा तपाईँहरू आउनुभयो उहाँहरू सबै सबैजनालाई म स्वागत जनाउन चाहन्छु अनि हृदयबाट नै म धन्यवाद दिन चाहन्छु।
तपाईहरु सबै जनाले यानी मलाई कार्मिक विभागको तर्फबाट 11 बजेको समय उहाँहरुले दिनु भएको थियो 11 भनेको 11 हो अनि तपाईहरु 10:30 मा आउनुभयो या 10:45 मा आउनुभयो तर त म चाहिँ 12 बजे आउनुभयो भने तपाईहरुलाई कति पटाई लाग्छ होला है किन नआएको किन ढिलो गर्यो किन ढिलो हुँदैछ भन्ने तपाईहरुलाई पनि छटपटी लाग्छ त्यसले गर्दा सर्वप्रथम आज म तपाईहरुलाई भन्न चाहन्छु यो सभाको अघिबाटै म के भन्न चाहन्छु भनेको समयलाई हामी सबैले ख्याल राख्नुपर्छ अनि टाइम म्यानेजमेन्ट इज भेरी भेरी इम्पोर्टेन्ट थिङ यदि तपाईले तपाईको समयलाई म्यानेजमेन्ट गर्न सकेन भने देखि तपाईहरु कहिले पनि आफ्नो जीवनमा लक्ष्यमा पुग्न सक्दैन हो अहिले प्राकृतिक प्रकोप भइरहेको छ वर्षाको समय पनि छ अनि गान्तोकको ट्राफिक म्यानेजमेन्ट पनि त्यस्तै छ तर पनि त्यो सबै कुरालाई हेरेर तपाईले हैन ट्राफिक अलिक जाम हुन्छ अनि बारिस पनि हुँदैछ भनेर तपाईले अघिबाट नै हिन्नु भएको भए कि सायद तपाईहरु कति जना सिनियर अफिसर्सहरु आज पछाडी बस्ने बस्नु पर्थेन होला जस्तो मलाई लाग्छ किनभने उहाँहरु ढिलो आउनु भएर उहाँहरु पछाडी बस्नु भो कति जनाहरु उहाँहरु उभिनु पनि भएको छ मलाई थाहा छ यो चाहिँ हो because of failure of time management त्यसले गर्दा टाइम लाई तपाईहरुले जहिले पनि म्यानेजमेन्ट गर्ने म तपाईहरुलाई मेरो सुझाव हैन म तपाईहरुलाई आह्वान गर्न चाहन्छु म रिक्वेस्ट गर्न चाहन्छु र टाइम लाई म्यानेजमेन्ट गर्न सक्छ किनभने तपाईहरु पानी पर्दै छ बाटो अलिक जाम छ भने अघिबाट हिन्नु भएको भए तपाईहरु समयमा आइपुग्थ्यो होला यो चाहिँ मेरोबाट नै म अरूलाई भन्न चाहन्न मैले पनि यो टाइम म्यानेजमेन्ट गर्नुपर्छ र मैले पनि समयलाई ख्याल राख्नुपर्छ सबैले ख्याल राख्नुपर्छ किनभने आज यहाँ भेला हुने जति पनि छ आज यो हलमा मनन केन्द्रको हलमा हामी जति भेला भएका छौँ हामी नै मिलेर सिक्किमलाई चलाउनुपर्छ चिफ मिनिस्टर मिनिस्टर्स स्पिकर डिप्टी स्पिकर चिफ सेक्रेटरी डिजिपीदेखि लिएर सबै सबै भनौँ सिक्किमको मुटु नै यहाँ छ भनेदेखि हामी मुटु नै चल्न बन्द भयो ढिलो भयो भने हामी जीवनदेखि हात धुनुपर्छ भन्ने मलाई लाग्छ त्यसले गर्दाखेरि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु अब उसो तपाईँहरूले पनि समयलाई ख्याल गरेर तपाईँहरूले आइदिने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु तपाईँहरूले किनभने यदि ढिलो भइहाल्यो भनेदेखि मिटिङको डेकोरम भनेको त्यो हो कि यदि ढिलो भइहाल्यो भने तपाईँहरू नआउँदा हुन्छ म चाहिँ पहिला त्यस्तो गर्थेँ यदि कुनै पनि समयमा म पुगेन भनेदेखि आफूभन्दा प्रोटोकलले अगाडि छ र म पुग्नु सकेन म ब्याक भइहाल्थेँ म जान्थेन त्यसो हुँदा प्रोटोकलले अघिबाटै भएकाहरूलाई एउटा सम्मान पनि हुन्छ अप्ठ्यारो पनि हुँदैन अनि अर्गनाइजिङ कमिटीलाई असजिलो हुँदैन यो कुरा म गर्न चाहन्छु अनि तपाईँहरूलाई फेरि पनि म धेरै धेरै स्वागत धन्यवाद दिन चाहन्छु तपाईँहरू सबैजनाले समय निकालेर आउनुभयो सर्वप्रथम हामीलाई यसरी दोस्रो पल्ट सिक्किम र सिक्किमे जनताको सेवा गर्ने अवसर दिनुभएकोमा म समस्त सिक्किमवासीहरूलाई सिक्किमे जनताहरूलाई म हृदयबाट नै मोरी मोरी धन्यवाद दिन चाहन्छु जो हामीले दोस्रो कार्यकाल हामीले पाएका छौँ अनि यसमा तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सायद तपाईँहरू कतिजनालाई हामी यसरी दोस्रो पल्ट सरकारमा आएकोमा मन पनि दुखेको होला यदि तपाईँहरूको कसैको पनि मन दुखेको छ भनेदेखि म क्षमा चाहन्छु किनभने के गर्नु सिक्किमे जनताले माया गरेर सिक्किमे जनताले हामीमाथि आस्था राखेर अनि सिक्किमे जनताले हामीले गरेको 5 वर्षमा गरेको विकासलाई हेरेर हामीलाई फेरि सरकारमा ल्यायो यही प्रजातन्त्रको नियम हो प्रजातन्त्रमा जहिले पनि जनताको डिसिजन सर्वपल्ली हुन्छ त्यही डिसिजनलाई शिरमा राखेर हामी फेरि दोस्रो पल्ट सरकारमा आएको छौँ र कसैको पनि मन दुखेको छ भनेदेखि तपाईँहरूलाई क्षमा चाहन्छु तपाईँहरूले मन नदुखाउनु होला अनि हामी सबैजना मिलेर काम गरौँ किनभने हामी सबैजना
चाहे तपाईहरु अधिकारी वर्ग होस् चाहे पोलिटिशियन होस् चाहे मुख्यमन्त्री होस् चाहे मन्त्रीगण होस् चाहे चीफ सेक्रेटरी होस् चाहे डीजीपी होस् चाहे है हाम्रो सचिवगण होस् चाहे अरु अफिसर्सहरु होस् हामी सबै सिक्किमको निम्ति हो आफ्नो व्यक्तिगत निम्ति हामी यहाँ आएका छैनौ आफ्नो व्यक्तिगत स्वार्थको निम्ति पनि हामी छैनौ त्यसले गर्दा हामी सबैजना मिलेर सिक्किमलाई राम्रो बनाऊ सिक्किमलाई सुनौलो अनि समृद्ध सिक्किम बनाऊ भन्ने म तपाईहरुलाई आह्वान गर्न चाहन्छु मेरो तर्फबाट म रिक्वेस्ट पनि गर्न चाहन्छु अनि आज मेरो कुराहरु राख्न भन्दा घी म सबैभन्दा पहिला सम्पूर्ण सिक्किमे जनतालाई म फेरि पनि एकपल्ट धन्यवाद दिन चाहन्छु यसपालि 11 विधानसभा अनि 18 लोकसभाको चुनाव 19 तारिक अप्रैलमा सम्पन्न भयो अनि लोकसभाको परिणाम विधानसभाको परिणाम 2 तारिक तपाईको जुनमा आयो अनि लोकसभाको परिणाम 4 तारिक आयो र यसपालिको चुनाव सिक्किममा साच्चै नै शान्तिपूर्वक एकदमै पीसफुल चुनाव भयो कुनै प्रकारको झै झगडा कुनै प्रकारको त्यस्तो खालके है मतलब त्यस्तो खालके कुनै पनि आपदा आइपरेन त्यसले गर्दाखेरि म सर्वप्रथम म सिक्किमे जनतालाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु उहाँको सहयोगले गर्दा अनि आज भारत देशभरिमा नै सिक्किम यस्तो राज्य हो सिक्किमको परिस्थितिलाई भौगोलिक परिस्थितिलाई हेर्यो भनेदेखि सिक्किम साँच्चै हो है हाम्रो उत्तर चढाउ छ हिमालय छ है तपाईको लेक बेसी छ औल पनि छ तर पनि यस्तो स्थितिमा भए तापनि आज सिक्किममै जनताले सिक्किमको भोटरहरूले अरु राज्यभन्दा बेसी मत दिएर है तपाईको आज यसपालि भोट खसाल्नुभयो उहाँले 83.5% र देशमा नै सबैभन्दा बेसी मत हो भोटिङ पर्सेन्टेजमा हेर्नु भने सिक्किममा सबैभन्दा ज्यादा हो 83.5% अरु राज्यमा तपाईहरुले हेर्नुहोस् अरु राज्यमा त्यति भएन यसमा विशेष गरेर म सिक्किमे जनतालाई धन्यवाद दिन चाहन्छु अनि म प्रशासनलाई प्रशासनमा सबैभन्दा बेसी बधाईका पात्र हुनुहुन्छ इलेक्सन कमिशन अफ सिक्किम है हाम्रो जो पनि छ हाम्रो आनन्दन ज्यू जसले उहाँले लिड गर्नुभएको थियो र उहाँका सम्पूर्ण स्टाफहरू उहाँहरू रात दिन एक गरेर इभीएम मेसिनदेखि लिएर उहाँहरू ल्याउनु पुर्याउनुदेखि लिएर ट्रेनिङ गर्नुदेखि लिएर प्रत्येक 6 जिल्लामा डिस्ट्रिक्ट कलेक्टरदेखि लिएर एडिसीदेखि लिएर एसडिएमहरूलाई पुरा ट्रेनिङ गर्नुमा उहाँहरू सक्षम बन्नुभयो र उहाँहरूले एकदमै राम्रो भूमिका निभाउनु भएको छ उहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु अनि शुभकामना भविष्यको निम्ति दिन चाहन्छु अनि विशेष गरेर हाम्रो राज्यको मुख्य सचिव महोदय डिजिपी डाइरेक्टर जनरल पुलिस स्पेशल डिजिपी अनि डिसी एसपी लगायत सम्पूर्ण अधिकारीहरूलाई म हृदयबाट नै तपाईँलाई धन्यवाद दिन चाहन्छु अनि सम्पूर्ण युवा भाइ बहिनी सबै सबैलाई म धन्यवाद दिन चाहन्छु विशेष गरेर है हाम्रो राज्यमा शान्तिपूर्वक चुनाव पनि भयो अनि एकदमै बेसी भोटिङ पर्सेन्टेज पनि भयो यसको लागि म तपाईँको तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र आफ्नो मूल कुराहरू राख्नभन्दा अघि तपाईँलाई म जानकारी दिन चाहन्छु तपाईँहरू सबैजनालाई थाहा छ आज हाम्रो राज्य यानि अरू पनि राज्यहरू अरू पनि हिल स्टेटहरू जति पनि छ हिमालय राज्यहरू जति पनि छ त्यहाँ आज वर्षाको पानी झरीले गर्दाखेरि धेरै प्रकृति प्रकोपहरू हामीले सहनु पर्दैछ अनि हिजोअस्ति तपाईँलाई थाहा छ 10 बिहान करिब करिब 3-4 बजेतिर याङग्याङ निर्वाचन क्षेत्रको मजुवा भन्ने गाउँमा पहिरोले जम्मा 3 नागरिकहरूले ज्यान गुमाउनु पर्यो अनि करिब करिब 68 घर जस्तो उहाँहरू बेघर भएर उहाँहरू रिलिफ क्याम्पमा बस्नु पर्दैछ अनि त्यस्तै प्रकारले 12 बिहान मङ्गान जिल्लामा पनि यस्तै है तपाईँको वर्षाको कारणले गर्दा पानी झरीले गर्दाखेरि ज्यादै पानी परेकोले गर्दा 6 नागरिकहरूले आफ्नो ज्यान गुमाउनु पर्यो र यसरी धेरै क्षति भएको छ यसको लागि म सम्पूर्ण ज्यान गुमाएका नागरिकहरूप्रति हामी सबैको तर्फबाट श्रद्धाञ्जली चढाउन चाहन्छु अनि प्रार्थना पनि गर्न चाहन्छु उहाँहरूको आत्माले शान्ति पाउन् र सरकारको तर्फबाट अनि प्रशासनको तर्फबाट पुरा
हाम्रो कोशिश सुन्दै छ कि कसरी उहाँहरूलाई इमिडिएट रिलिफ दिउँ, कसरी हामीले उहाँलाई सहयोग पुऱ्याउँ भन्ने हाम्रो कोसिस छ। र प्रत्येक डिस्ट्रिक्ट कलेक्टरहरूलाई हामीले निर्देशन दिएका छौँ, प्रत्येक पुलिस एसपीहरूलाई पनि हामीले निर्देशन दिएका छौँ, र हामीले हाई लेभल कमिटी मिटिङ गरेर पनि हामीले के हामीले गर्नुपर्ने, आवश्यक सामग्रीहरूलाई कसरी पुर्याउनु पर्ने भन्ने कुरामा पनि हामीले अघिबाट नै हामीले सभा गरिसकेका छौँ। भनेदेखि करिब करिब 1500 जति 1500 जति टुरिस्टहरू, बाहिरका टुरिस्टहरू लाक्चुङमा फँसेका छन् उहाँहरू, अनि उहाँहरूलाई कहीँबाट पनि ल्याउने कुनै पनि तपाईँको उपाय छैन, किनभने बाटो बन्द छ। अनि मङ्गानसम्म बाटो अब बन्द थियो, मङ्गानसम्म पुग्ने बाटो पनि थिएन, तर हाम्रा डिपार्टमेन्टहरू टोटल प्रशासन लागेर मङ्गानसम्म तपाईँको जम्मै बाटो अहिले खुल्ला छ, भनेदेखि मङ्गानदेखि उता खुल्ला छैन। त्यसले गर्दाखेरि जति पनि फँसेका हाम्रो जति पनि पर्यटकहरू छन् उहाँहरूलाई हामीले आउनको निम्ति हामीले गभर्मेन्ट अफ इन्डियाबाट अनि आर्मीलाई हामीले हेलिकप्टर रिक्विजिसन पनि गरिसकेका छौँ, र वेदर राम्रो भएपछि, जो दिन राम्रो भएपछि उहाँहरूलाई हामी बाई एयरलिफ्ट उहाँहरूलाई हामी यहाँसम्म ल्याउने, सुरक्षित ल्याउने हामी काम गर्छौँ। अनि यो पनि तपाईँहरूलाई भन्न चाहन्छु कि हामीले जति पनि लाचुङमा फँसेका टुरिस्टहरूको निम्ति जति पनि खानापिना, जति पनि है तपाईँको जति पनि गुड्सहरू छ, जति चाहिने सामग्री छ, खानपिनको सामग्रीदेखि लिएर दबाई पानीको पनि जम्मै बन्दोबस्त छ। र यसले गर्दाखेरि म सम्पूर्ण प्रशासनलाई म यही पनि भन्न चाहन्छु कि तपाईँहरू जम्मैजना सक्रिय भइदिनु होला, तपाईँहरू सबैजना लागि पर्नुहोला, अनि मलाई काहीँ न काहीँ है तपाईँको कम्प्लेन पनि आउँछ, गुनासो पनि गर्छन् कि होइन मुख्यमन्त्री आउँदाखेरि फिल्ड अफिसरहरू आउँछन्, मुख्यमन्त्री या मन्त्रीहरू आउँदै मात्रै उहाँहरू फिल्डमा आउँछन्, तर अरू बेला हायर अथोरिटीहरूले बोलाउँदा पनि उहाँहरू आउँदैनन् भन्ने पनि छ। त्यसले गर्दा यो चाहिँ गर्नु ठिक होइन। यसो गऱ्यो भनेदेखि हामीले तपाईँको सर्भिस रुल कन्डक्ट अनुसार जे पनि पनिसमेन्ट छ त्यो हामी पनिसमेन्ट दिन्छौँ, किनभने आपदा भनेको है यो जुन इमर्जेन्सी भन्नेको कुरालाई मान्नुपर्छ। कसैले पनि कुनै पनि लाइन डिपार्टमेन्टलाई यदि कुनै पनि अफिसरले, कुनै पनि हायर अफिसरले यदि यो जग्गामा आउनुहोस्, यो त्यो जग्गामा आउनुहोस् भन्ने कुरा गर्छ भने तपाईँहरू पुग्नुपर्छ त्यहाँनिर, किनभने यो सबै जनताको लागि हो, यो तपाईँको हाम्रो नागरिकको लागि हो। तर होइन, मुख्यमन्त्री आउँदा तपाईँहरू अगाडि पुग्ने, मन्त्री आउँदा पुग्ने, तर सेक्रेटरीले लु त जाइदियो भनेर नपुग्ने त मिलेन नि। त्यसले गर्दा डिस्ट्रिक्टमा जति पनि हुनुहुन्छ तपाईँहरू, डिस्ट्रिक्ट कलेक्टर्स है, सुपरिन्टेन्डेन्ट अफ पुलिस या एडिसी होस् या जति पनि लाइन डिपार्टमेन्ट हो, तुरुन्त तपाईँहरूले यसको तपाईँहरू आज्ञा पालन गर्ने म तपाईँहरूलाई आह्वान पनि म गर्न चाहन्छु। त्यसो गर्नाले के हुन्छ, हाम्रो कोअर्डिनेसन हुन्छ, अनि नागरिकहरूले दुःख पाउँदैन, अनि हाम्रो आम जनता हामीमाथि भरोसा गर्छ है, प्रशासनमाथि भरोसा गर्छ, नभए हामीदेखि भरोसा टुट्छन् उहाँहरू। र जनता नै हामीमाथि भरोसा टुट्यो भनेदेखि, प्रशासनमाथि भरोसा टुट्यो भनेदेखि, अनि तपाईँको सरकारमाथि भरोसा टुट्यो भनेदेखि भोलि आन्दोलन सुरु हुन्छ, किन जनतालाई त न्याय चाहियो नि त, जनतालाई त जस्टिस चाहियो। त्यसले गर्दा म तपाईँहरू सबैजनालाई म यही आह्वान गर्न चाहन्छु कि तपाईँहरूले जति बेला इमर्जेन्सी पर्छ, जति बेला हायर अथोरिटीबाट तपाईँहरूलाई चाहे मन्त्रीको खबर होस् चाहे नहोस्, चाहे मुख्यमन्त्रीको नहोस्, तर हायर अथोरिटीको खबर भए पनि तपाईँहरू लाइन डिपार्टमेन्टहरू पुग्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अनि मैले है एडमिनिस्ट्रेसनको है कुराहरू राख्नभन्दा अघि नै हाम्रो मुख्य सचिव महोदय श्री भिभी पाठकज्यूले थुप्रो कुराहरू राख्नुभयो, तपाईँहरूले बुझ्नु पनि भयो है, तपाईँहरू सबैजना किनभने यहाँ ग्याजेटेड अफिसर मात्रै उपस्थित हुनुहुन्छ, सबैले बुझ्नु सक्नुहुन्छ। त्यसले गर्दा जति पनि उहाँले राखेका कुराहरूलाई तपाईँहरूले बुझेर त्यसलाई है तपाईँको अनुसरण गरेर यसलाई लिएर चल्यो भनेदेखि हाम्रो एडमिनिस्ट्रेसन राम्रो हुनेछ। र विशेष गरेर तपाईँहरू सबैजना थाहा छ, हामीलाई पहिलोपल्ट 2019 सारा सिक्किमे जनताले आशीर्वाद दिएर हामीले 2019 मे 27 तारिक हामीले सरकार बनायौँ, र हामीले 5 सरकार चलाउने हाम्रो अघिको क्रम है टर्ममा हामीले 5 सरकार चलायौँ। अनि यो 5 हामीले मात्र होइन तर विश्वले नै थुप्रो सङ्कटहरू झेल्नु पर्यो, विश्वले नै कोभिड-19 महामारी झेल्नु पर्यो 2020 अनि 2021
अनि हामीले पनि झेल्नु पर्यो तर हाम्रो राज्य शान्त राज्य हाम्रो राज्य मिलनसार राज्य भएकोले गर्दाखेरि अरु राज्य जस्तो हाहाकार भएन र सरकारले हुनु पनि दिएन यसमा सम्पूर्ण सिक्किमे जनताको योगदान छ सरकारी कर्मचारीको योगदान छ तपाईहरु सबै सबैजनाको योगदान छ र हामीले त्यतिबेला कोभिड कालमा 2020 सन् 21 मा 30% कर्मचारीले नै सरकार चलायो 30% 70% कर्मचारीहरूलाई हामीले उहाँहरूलाई घरमा बस्ने अनुमति दियौँ उहाँहरू घरमा बस्न सक्थ्यो र 30% 100 जनामा 30 जना कर्मचारी लिएर हामीले स्मुथली सरकार चलायौँ र कहिले पनि घरमा बस्नेहरूले तनखा पाएन हाम्रो स्यालेरी नै भएन भन्ने कुरा कहिले पनि आएन सबै फेसिलिटिजहरू तपाईँहरूले पाउने फेसिलिटिजहरू जति पनि पाउने तपाईँहरूको सहयोग राशि जति पनि थियो तपाईँले पाउनुभयो र हामीले कहिले पनि त्यति बेला 2020-21 हामीले कहिले पनि तपाईँहरूलाई भनेनौँ तपाईँहरूको एक दिनको स्यालेरी काटिन्छ तपाईँहरूको एक महिनाको स्यालेरी काटिन्छ भनेर कहिले पनि हामीले नोटिफिकेसन जारी गरेनौँ तर तपाईँहरूकै खुसीले है तपाईँहरूले मनभित्रबाट ज जसले पनि तपाईँहरूले है तपाईँहरूले मुख्यमन्त्री कोषमा सहयोग गर्नुभयो तपाईँहरूले सबैजनाले गर्नुभएको छ अनि ज नागरिकहरूले गर्नुभएको छ तपाईँको एनजिओसहरूले गर्नुभएको छ विभिन्न संस्थाहरूले गर्नुभएको छ र प्रत्येक सरकारी कर्मचारीले गर्नुभएको छ अनि हामीले त्यसरी नै हाम्रो राज्य अरू राज्य भन्दाखेरि स्मुथली कोभिड 19 समयमा पनि 2020-21 पनि हामी अगाडि बढ्यौँ यसको श्रेय म सम्पूर्ण जनतालाई म दिन चाहन्छु र हामीले 5 वर्ष 2019 2024 हामीले मनभित्रबाट नै सिक्किमे सरकारी कर्मचारीहरूलाई माया गरेर तपाईँहरूलाई हामीले तपाईँहरूसँग हामीले काम गऱ्यौँ कसैलाई काखा कसैलाई पाखा गरेनौँ कहिले पनि हामीले गरेनौँ तपाईँहरूले पाउनुपर्ने जति पनि फेसिलिटीहरू छ जति पनि तपाईँहरूले पाउनुपर्ने तपाईँहरूको अधिकार छ हामीले त्यस्तो सङ्कटकालमा पनि हामीले तपाईँहरूलाई दियौँ तपाईँहरू सबैजना थाहा छ जस्तो प्रकारले म तपाईँलाई भन्न चाहन्छु हामी सरकारमा आउनभन्दा अघि पिछला सरकारले तपाईँहरूको फिफ्थ पे कमिसनको एरियरलाई 3 किस्तीमा मात्रै दिने भनेर नोटिफिकेसन निकालिसकेको थियो तर हामी सरकार आउने बित्तिकै हामीले एकै किस्तीमा 1,000 करोड रुपियाँ बजेटमा राखेर पहिलो बजेटमा राखेर हामीले तपाईँको सबै सबैजनालाई एरियर हामीले प्रदान गऱ्यौँ तपाईँहरूको फिफ्थ पे कमिसनको एरियर हामीले दियौँ त्यसपछि पहिला प्रमोसन किनभने पहिलाको सरकारमा म पनि बसेको हो 15 साल मलाई पनि थाहा छ मलाई पनि अनुभव छ मैले अनुभव भएको कुरा तपाईँलाई सेयर गर्न सकिन्छ कि त्यति बेला प्रमोसन कसको हुने कसको नहुने है गर्नुपर्नेको गर्थ्यो नगर्नुपर्नेको गर्थेन तर हामीले हाम्रो कार्यकालमा पहिलो कार्यकालमा प्रमोसन पोलिसी नै बनाएर जति पनि प्रमोसन छ जहाँ भ्याकेन्सी छ हामीले प्रमोसन दियौँ हामीले तपाईँको अघिबाटै पनि प्रमोसन दियौँ यदि जग्गा खाली छ भनेदेखि यदि उहाँको प्रमोसनको टाइम पुगेको छैन प्रमोसनको समय पुगेको छैन भने पनि हामीले प्रमोसन उहाँलाई दिउँ होइन उहाँहरूले दिँदा के हुन्छ र खुसी हुन्छ खुसी भयो भने एउटा कर्मचारी खुसी भयो भनेदेखि हाम्रो नागरिककै काम हुन्छ हाम्रो सिक्किमेकै काम हुन्छ हाम्रो सिक्किमकै काम हुन्छ भनेर हामीले तपाईँको प्रमोसन हामीले दिउँ है तपाईँको एकदमै टाइम बाउन्ड नगरेर हामीले रिल्याक्सेसन गरेर पनि हामीले उहाँहरूलाई कन्सिडर गरेर पनि हामीले प्रमोसन अनि यतिसम्म भएको छ एउटै हाम्रो है गभर्मेन्टको कार्यकालमा हाम्रो गभर्मेन्टको कार्यकाल 5 सालभित्रमा कतिजना अफिसरले 2 प्रमोसन पाएको छ 2 प्रमोसन 2 सम्म एकदमै 2 प्रमोसन पनि पाएको छ डिप्टी थियो भने जोइन्टदेखि डिप्टी थियो भने जोइन्ट पनि भयो एडिसनल पनि हाम्रै तपाईँको सरकारको पालीमा भयो तर उहाँहरू भए तापनि कतिजना खुसी हुनुपर्नेमा उहाँहरू खुसी भएनन् अनि हिजोअस्ति हामीले सरकार बनाएपछि मैले भन्दा मैले सुनेको कुरा भन्दा भए मैले कसैलाई दोष लगाएको होइन अब फेरि यही मान्छे आएछ यही घिनलाग्दो मुख्यमन्त्री आएछ मनै नपर्ने मुख्यमन्त्री आएछ भनेर भन्नुहुँदै थियो अरे धेरैजनाले अब जसले भन्यो उसले आफैलाई आत्मसात गर्नुहोस् आत्मा स्वीकृति गर्नुहोस् ठिकै होला तर म मन नपर्ने मै मुख्यमन्त्रीले चाहिँ हुँदाखेरि चाहिँ
डीओपीटी को पनि म पेंशन मिनिस्टर हो प्रभारी मंत्री हो अनि मैले गरेर दुईटा प्रमोशन पनि दिउँ है एता टाइम बाउन्ड गरे दिउँ तर उहाँहरु खुशी नहुनु भनेको त्यस्तै हो किनभने हामीले म जहिले पनि भन्ने गर्छु हाम्रो खुशी हामीले जन्मिदा माथि छोडेर आए भन्छ मानिसले खुशी जहिले पनि छोडे केसको उदाहरण हो चिया तपाईले चिया खान्दाखेरि पूरा चिया खान्दैन तपाईले अलिकति छोड्छै छोड्छ त्यही हो खुशी त्यो चाहिँ माथि छोडेर आको त्यसले गर्दा चाहे दुईटा प्रमोशन होस् चाहे तीनटा प्रमोशन होस् उहाँहरु खुशी भनन् भन्दै थिए र हामी सरकारमा आएपछि आयो अब के गर्ने सिक्किम जनताले दियो भोट भारी मात्र दियो ऐतिहासिक जित दो हाम्रो यो यस्तो कहिले पनि भएको थिएन किनभने पहिला म पनि भोट लडेको म त अहिले 7 पल्ट भोट लडिसके 7 times सिन्स 1994 देखि मेरो 7 टर्म हो मेरो यो एज ए एमएलए र मैले कहिले पनि 10,400 भोट पाएको थिएन यसपालि 10,400 भोट मैले पाएँ 10,400 भोट कहिले पनि पाएको थिएन कहिले पनि फर्स्ट टाइम 10,400 अनि फेरि अर्को निर्वाचन क्षेत्रमा 10,053 भोट पाएँ 10,000 नै मैले पाएँ भने अरू पनि हाम्रो जति पनि नवनिर्वाचित मन्त्रीगण हुनुहुन्छ उहाँहरूले पनि धेरै धेरै पाए अनि तपाईँहरूको हाम्रो विधायकहरूले हाम्रो सल्लाहकारहरूले पनि धेरै पाए भन्नुको मतलब हामीलाई मन नपराउनेले अब न मन पराउँदैन पक्का हो तर मन पराएर जनताले हामीलाई यसरी जिताए किनभने मलाई थाहा छ 5 वर्ष मैले कति सेवा गरेँ जनताको मैले कति बिमारीहरूको सेवा गरेँ मैले कति गरिब नानीहरू विद्यार्थी नानीहरूलाई पढाएँ त्यो मलाई मात्रै थाहा छ मलाई विश्वास थियो अघिबाटै मलाई विश्वास थियो पक्का पनि सिक्किमे जनताले हामीलाई पक्का माया गर्छ किनभने मैले मनभित्रबाट मैले इलेक्सनको लागि भोट पाउनुपर्छ भनेर उहाँलाई सेवा गरेन म मनभित्रबाट उहाँको सेवा गर्छु उहाँको दुःख बुझेर मैले काम गरेको त्यसले गर्दाखेरि तपाईँलाई थाहा थियो भोट आउँदा पनि म त्यस्तै थिएँ भोट पछि पनि त्यस्तै थियो अनि हामी चुनाव जितेपछि पनि त्यस्तै थियो र आज पनि म त्यस्तै छु है तपाईँले मलाई चेन्ज हुनुपर्छ भन्यो भने म चेन्ज हुनै सक्दिनँ मेरो आचरण मेरो व्यवहार मेरो जुन पनि छ है कतिजनाले अस्ति मलाई स्वेरिङ इनमा भन्नु हुँदै थियो तपाईँले सुट लाउनुपर्छ भनेर तिमीले मलाई बिगार्न खोज्दैछ भन्दै मैले आज सुट लगायो भने म खत्तम भइहालेँ मेरो छुट्टी भइहाल्छ म सुट लाउँदिनँ मलाई जुन ड्रेस मनपर्छ म त्यही लाउँछु मलाई जुन भाषा बोल्न सजिलो पर्छ त्यही भाषा बोल्छु भनिन्छ नि तपाईँलाई जुन भाषा बोल्नु सजिलो पर्छ त्यही बोल जानी नजानी किन बोल्ने इङ्ग्लिस जान्दैन नेपाली बोला है जान्दैन हिन्दी नै बोला भनिन्छ नि भाषा जुन सजिलो हुन्छ त्यही बोला अनि ड्रेस जुन सजिलो हुन्छ त्यही लगाऊ नो कमेन्ट्स त्यसले गर्दा भन्दै थिएँ एकजना मेरो साथी आएर तपाईँ ड्रेस एकदम सुट लाउनुपर्छ भन्दा म सुट कहिले पनि लाउँदिनँ कि म सुट लाउने त्यो औदामा म पुगेको छुइनँ किनभने आज म जुन स्थानमा छु त्यो चाहिँ जनताले दिएको जग्गा हो यो म आफै आएको होइन जनताको आशीर्वादले गर्दा हो भनेर मैले गरेँ मैले भने र प्रमोसन हामीले गऱ्यौँ मैले प्रमोसनको कुरा गर्दै थिएँ र तपाईँलाई थाहा छ है धेरैजना छक्क पनि पऱ्यो हाम्रो अति आदरणीय मुख्य सचिव महोदय पनि छक्कै पर्नुभयो उहाँले लामो जिब्रो निकाल्नुभयो कि अब लु 4 सालको चाहिँ रेगुलर गर्नुपर्छ भन्ने त होइन सर सकिँदैन होला भन्नुहुन्थ्यो तर उहाँले पुरा कोअपरेट गरेर सम्पूर्ण डिपार्टमेन्टले कोअपरेट गरेर डिओपिडीले कोअपरेट गरेर त असम्भव कुरा 4 वर्षको रेगुलर गराएर 27,600 रेगुलर हुनु भनेको कम होइन लो भन्नुहोस् त हामीले रेगुलाइजेसन पोलिसी बनायौँ टिचर्सहरू 22 वर्ष 20 वर्ष 18 वर्ष 15 वर्ष उहाँहरू टिचिङ लाइनमा थियो उहाँहरू विन्टरमा उहाँहरूको छुट्टी टर्मिनेट फेरि मे जुनमा फेरि एपोइन्टमेन्ट फेरि विन्टर आयो फेरि टर्मिनेट त्यसो हुँदै हुँदै झुल्दै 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 शिक्षक शिक्षिकाहरू त बेडिङ लानु कि नलानु लाने स्थिति भन्थ्यो अब विन्टर लाग्यो बेडिङ नलैजौँ त भाहरूको पालि रिन्यु नहुने भा बेडिङ लैजौँ त फेरि अर्को पालि घर नपाउने त्यो स्थितिमा उहाँहरू बाँच्नु पर्थ्यो त्यो स्थितिमा उहाँहरूले गएर पढाउनु पर्थ्यो र हामीले पहिलोपल्ट हामीले पोलिसी रेगुलाइजेसन टिचर रेगुलाइजेसन पोलिसी बनाएर त्यति बेला हाम्रो उपाध्याय साहब नै हुनुहुन्थ्यो है उहाँ एडिसनल चिफ सेक्रेटरी एजुकेसन हुनुहुन्थ्यो उहाँकै समयमा पोलिसी बनाएर
आठ वर्ष माथिका जम्मै टिचर्सहरूलाई हामीले रेगुलर गऱ्यौँ. कति तपाईँको उहाँहरूलाई है तपाईँको सजिलो भयो, उहाँलाई कति है खुसी भयो होला उहाँहरू. त्यसपछि आएर हामीले 2024 फेरि त्यो आठ वर्ष पोलिसीलाई हामीले घटाएर चार वर्ष बनाएर 27,600 भन्दा पनि ज्यादा कर्मचारीहरू चुनावभन्दा अघि तपाईँको रेगुलर भयो. अनि सबैले सोच्नु भएको होला कि अहिलेको एसकेएम सरकारले यो चुनावको टाइमको पोलिसी होला, होइन, यो सधैँभरिको पोलिसी हो. अब जति पनि छ चार वर्षमा जम्मैजना रेगुलर हुन्छन् नन ग्याजेटेड. ग्याजेटेडको आफ्नै प्रोभिजन छ, फेरि ग्याजेटेड भनेको त उहाँहरू त ठुला हुन्, उहाँहरू उहाँहरूलाई चलाउनु सक्दैन, उहाँहरूको आफ्नै रुल्स. यो चाहिँ खालि चार वर्षदेखि माथिको चाहिँ खालि नन ग्याजेटेडलाई मात्रै हुने, किनभने ग्याजेटेड भनेको त आफ्नै स्तर छ नि, उहाँ त प्रमोसन हुँदै हुँदै सेक्रेटरी हुन्छ, भोलि तपाईँको राज्य चलाउने पुग्छ, चिफ सेक्रेटरी पनि बन्न सक्छ. तर कति ठाउँमा कतिवटा डिपार्टमेन्टमा चाहिँ फेरि ग्याजेटेडलाई पनि फेरि होइन चार वर्षमा नै गर्नुपर्छ भन्ने पनि छ, त्यो हुनु सक्दैन. ग्याजेटेडको आफ्नै प्रोभिजन छ, आफ्नो रुल्स एन्ड रेगुलेसन छ, र हामी यो गर्छौँ. तर त्यति हो, अब हामीले चार वर्षमा रेगुलर गर्ने पोलिसी बनायौँ, यो यथोत रहन्छ. तर बट भन्ने कुरा आउँछ, तर अब चाहिँ त्यसै हामी जम्मैलाई सालाखाला भनेको इन जेनरल है, नेपालीमा भन्छ सालाखाला, इङ्ग्लिसमा भन्छ इन जेनरलमा चाहिँ हामी रेगुलर गर्दैनौँ. यदि जसको पर्फर्मेन्स राम्रो छैन है, चार वर्षको कार्यकालमा उसको पर्फर्मेन्स राम्रो भएन, उसले ड्युटी राम्रो गरेन, उसको आफ्नो है तपाईँको डिपार्टमेन्टप्रतिको इमान्दारी त छैन है भनेदेखि हामी उनीहरूलाई गर्दैनौँ. अब चार वर्षको रेगुलर गर्ने, तर प्रोभाइडेड हामी डिपार्टमेन्टबाट एनओसी उसको पुरा पर्फर्मेन्स रिपोर्ट यानि उहाँहरूको एसिआर नै बनाएर भए पनि भयो भने मात्रै, जसको पर्फर्मेन्स राम्रो छ उनीहरूलाई मात्रै हामी रेगुलर गर्ने, र जसको पर्फर्मेन्स राम्रो बन्दैन जबसम्म बन्दैन तबसम्म रेगुलर नगर्ने. अब नभए त काम गर्नेले पनि त्यही पोलिसी आयो, काम नगर्ने पनि त्यही आयो, अफिस 2 बजी आउनेले पनि त्यही भयो, अफिस 9 बजी आउनेको पनि त्यही भयो, मिलेन. र अब चाहिँ अलिकति काम गर्नेको महत्त्व हुनुपर्छ, काम गर्नेले रिवार्ड पाउनु पर्यो अनि काम नगर्नेले पनिसमेन्ट पाउनु पर्यो भन्ने मलाई लाग्छ. नत्र भने खट्ने चाहिँ खटेको खटेकै छ. तपाईँको बिहान 10 बजी लाग्ने अफिस 9:30 आएर उहाँहरू काम गर्छन् अनि बेलुका पनि है रातिसम्मै काम गर्ने अवसर पनि छ, पक्का हो. तर कोही चाहिँ ढल्किँदै पहिला के गर्छ, हाम्रो प्रायोरिटी चाहिँ बिहामा जाने फर्स्ट प्रायोरिटी, अनि बर्थडेमा जाने फर्स्ट प्रायोरिटी, अनि सोसियल फङ्सनमा फर्स्ट. पहिला चाहिँ त्यहाँ पुग्नु पऱ्यो, त्यहाँदेखि मात्रै अफिस, त्यो पनि छ हाम्रो. तपाईँले हेर्नुहोस्, तपाईँ आफै सोच्नुहोस् तर फर्स्ट प्रायोरिटी त हाम्रो अफिस हो नि, अफिस फर्स्ट प्रायोरिटी, ड्युटी फर्स्ट प्रायोरिटी, देन आफ्टर ड्युटी जानु पऱ्यो तपाईँहरू. सोसियल फङ्सनमा नजानु, बर्थडेमा नजानु, विवाहमा नजानु, या कुनै पनि अरू कुनै पनि काममा नजानु भनेको होइन, जानुपर्छ. तर ड्युटी सकेर जानु पऱ्यो नि त, ड्युटी सकेर त त्यो पार्ट त तपाईँहरूको हो नि, त्यो समय तपाईँको हो. त्यसले गर्दाखेरि अब तपाईँको पहिला बर्थडे मनाएर पहिला बिहामा गएर आउने 2 बजीतिर आउनेले पनि त्यही प्रमोसन, अनि फेरि बिहान 9:30 आएर बेलुका 7 बजी फर्नेलाई पनि त्यही प्रमोसन त भएन नि त. अब त्यो प्रमोसनमा पनि हामी पोलिसी बनाउनुपर्छ. मुख्य सचिव महोदय यहाँ हुनुहुन्छ, यो प्रमोसन पोलिसी बनाउनुपर्छ. र अब सालाखाला प्रमोसन चाहिँ हुनु हुँदैन जस्तो मलाई लाग्छ, हो कि होइन ल भन्नुहोस् त, तपाईँलाई सोच्छै लु, तपाईँलाई हो कि होइन लु भन्नुहोस्. जो जो अफसर खट्छन् उनीहरूले हो भन्छन् पक्का, हात उठाउँछ लु, हात तपाईँले उठाउनुहोस् त लु, यो प्रमोसन पोलिसीमा तपाईँहरूको को चाहिँ सहमति छ भन्नुहोस् त. जसले उठाउँदैन उहाँहरू ढिलो आउनेहरू हो पक्का पनि. पहिला विवाह जाने, पहिला बर्थडे जाने, अनि पहिला सोसियल फङ्सन जाने हो. त्यसले गर्दाखेरि हेर्नुहोस्, हामी है यो प्रकारले हामी गऱ्यौँ, र हामीले यसरी धेरैजनाको रेगुलर गऱ्यौँ. अनि तपाईँहरूलाई थाहा छ, 5 वर्षमा हामीले कुनै पनि सरकारी कर्मचारीलाई हामीले सताएनौँ, कसैलाई पनि हामीले भिजिलेन्स केसेसहरू इनिसिएट गरेनौँ हामीले. बरु भिजिलेन्स केस पहिलाको सरकारमा जति पनि लागेकाहरू थिए उहाँहरूलाई हामीले, जो उहाँहरूलाई त्यसै फत्तुर मात्रै लागेको थियो, फत्तुर जस उनीहरूलाई जस एलिगेसन मात्रै लगाएर उहाँहरूलाई झुन्डाइराखेको थियो, भिजिलेन्स केसमा झुन्डाइराखेको थियो. अनि त्यो भिजिलेन्स केसमा झुन्डिँदाखेरि हाम्रो धेरैजना सरकारी कर्मचारीहरू भिजिलेन्स केस लाग्नुभन्दा अघि चाहिँ उहाँहरूकोमा डायबिटिस थिएन,
sugar ko bimari thiyena tara vigilance case lagepachi dherai jana hamro karmachari lai sugar ko bimar le pani bhetyo diabetes le pani bhetyo tension bhayo depression ma bho tyo depression tyo sugar haru bada mukti garne kaam hamile garyau testa allegation ma ta lagne karmachari haru ko vigilance case haru hami sabai nai legally कानूनन प्रकार ने हमें ले वहाँ लाए हमें तबाई को क्लियर करी देखो सा हमें ले तो जो कीना से करने हमें ले पॉलिटिकल गर गुरा माँ हुई ना तारा अब जस्टली पकाए बिगारे गए था वहाँ ले गलती करे कोई था कहीं सुधारने जगह सा ही ना हम त्योता पकाए लाख सा लागे को थियो वहाँ ला सगे ना तारा जस्टली एलिगेशन मात्रा उहाँलाई भिजिलेन्समा झुण्डाको थियो उहाँलाई हामीले सबै क्लियर गर्यौं 5 वर्षमा गर्यौं अनि तपाईको हामीले धेरै हाम्रा एस्ता भाइबहिनी थियो जो चाहिँ पढे लेखेका थिए जसले तपाईको उहाँहरुको आफ्नो है परिवार ढान्नका निम्ति सारे थियो उहाँको मातापिताहरु पनि सरकारी नोकरीमा थिएन कुनै प्रकारको काम धन्दामा थिएन त्यस्ता हाम्रो है नानीहरुलाई पनि भाइबहिनीहरुलाई पनि हामीले जकरिब करिब है तपाईको 22,000 भन्दा ज्यादालाई हामीले एडक अपॉइंटमेन्ट पनि हामीले गरेका छौं र म विशेष गरेर म तपाईलाई भन्छु सम्पूर्ण है सबै डिपार्टमेन्टका हाम्रो हेड अफ द डिपार्टमेन्टहरु हुनुहुन्छ यहाँ निरा अति आदरणीय तपाईको एडिशनल चीफ सेक्रेटरीहरु हुनुहुन्छ अति आदरणीय प्रिन्सिपल सेक्रेटरीज कमिश्नर कम सेक्रेटरीहरु हुनुहुन्छ अनि हाम्रो हेड अफ द डिपार्टमेन्ट हुन्छ जति पनि तपाईहरुको डिपार्टमेन्टमा तपाईहरुकोमा नियुक्ति भएर उहाँहरु आउनु भएको छ उहाँहरुलाई पनि तपाईहरुले ट्रेनिङ दिएर उहाँहरुलाई पनि क्लासेसहरु दिएर उहाँहरुलाई पनि इन्स्ट्रक्सन दिएर त्यसै छोडी नपढाउने तपाईले ट्रेनिङ क्लासेसहरु मिलाउनुस् हाम्रो तपाईको कार्फेक्टर एसआई एसआईसीबी मा छ जग्गाहरु छ ट्रेनिङ क्लासेसहरु हुन सक्छ उहाँहरुलाई ट्रेनिङ दिएर तपाईले उहाँहरुलाई प्रपर कामहरु तपाईले दिनुस् त्यसै नछोड्नुस् है आएछ हो भयो हो होइन आयो ल ज्वाइन गर भन्ने उनीहरुलाई पनि प्रपर काम दिनुस् तिम्रो काम यो हो तिमीले यो काम गर्नु पर्छ भनेर उहाँहरुलाई पनि प्रत्येक डिपार्टमेन्ट हेडहरुले तपाईहरुले ट्रेनिङ दिने काम गर्दिने म तपाईहरुलाई यहाँबाट आह्वान गर्न चाहन्छु अनि मुख्य सचिव महोदयले पनि म भन्न चाहन्छु कि उहाँहरुलाई जति पनि लागेकाहरुलाई हामीले ट्रेनिङ दिएर प्रपर म्यान पावर ट्रेन म्यान पावर बनायो भने हामीलाई हाम्रो लागि एउटा ठूलो सहायक बन्नेछ भन्ने म कुरा राख्न चाहन्छु अनि अघि हाम्रो मुख्य सचिव महोदयले पनि तपाईहरुलाई है तपाईहरुलाई उहाँले भन्नुभयो उहाँले आफ्नो सम्भाषणमा राख्नुभयो कि हामीले इम्प्लाइजहरु कति जना पढ्नका लागि इच्छुक हुन्छन् उहाँहरु उहाँहरु बाहिर गएर केही गर्ने इच्छा हुन्छ उहाँहरुको उहाँहरु आज एक्सपोज हुने उहाँहरुको विचार हुन्छ तर पहिला त्यस्तो सिस्टम थिएन कि चाहिँ उहाँहरुले नोकरी छोड्नु पर्थ्यो कि चाहिँ उहाँहरुले डल्लै है तपाईको लीभ लिएर जानु पर्थ्यो त्यसको लागि हामीले उपाय खोजेर हामीले सबटिकल लीभ को पनि हामीले सुरु गर्यौं आज सबटिकल लीभ बाट धेरै जना रेगुलर इम्प्लाइजहरु पनि बाहिर गएका छन् सिधै अहिले उहाँले सिधै लेख्न पाउँछ यदि उहाँ बिजनेस गर्न जान्छ भने बिजनेस गर्न जाने बिजनेस गर्ने लेख्न पायो यदि उहाँहरु बाहिर नोकरी गर्न जान्छ भने नोकरी गर्न पनि पाउँछ तर त्यति हो पोलिटिक्स खेल्न चाहिँ पाउँदैन पोलिटिक्स देखि बाइक जम्मै गर्न पाउँछ 3 वर्ष सम्म उहाँहरु बाहिर गएर उहाँहरुले स्टडी गर्न पाउँछ व्यापार गर्न पाउँछ उहाँहरुले केही न केही गर्न पाउँछ भन्ने विचारले हामीले सबटिकल लीभ 3 वर्षको लागि जसमा चाहिँ तपाईहरुको 50% स्यालरी तपाईहरुले पाउनुहुन्छ अनि जो पनि एडकमा हुनेले पनि पाउँछ एडकमा हुनेको पनि उहाँहरुको तपाईको नोकरी है तपाईको सेफ भयो अब हामीले नोकरी नछोडेको नै उहाँले सेबेटिकल लीभ लिएर गयो भने 50% स्यालरी पाउँछ अनि उहाँहरुले अरु क्लिक भयो बाहिर गएर विदेशमा गएर क्लिक भए पनि फर्केर आउँदैन उहाँहरु उहाँहरुको आफ्नो फ्युचर बनिन्छ धेरै राम्रो फ्युचर बनिन्छ भनेर हामीले यो उपाय पनि खोजेर हामीले सेबेटिकल लीभ पनि हामीले तपाईको सुरु गरेका छौं यसरी हामीले 5 वर्ष भित्रमा तपाईहरु सबै सबै जनालाई कसरी मिलाउनु पर्ने हरेकलाई मिलाउने कोसिस गरेर हामीले मिलायौं हो सबै जनालाई मिलाउन सकिँदैन एउटै परिवारमा पनि त सकिँदैन एउटै परिवारको आफ्नो छोरा छोरीलाई पनि सबैलाई एकै नासमा कोही बेला चाहेर पनि सक्दैन आमा बाउले जहिले पनि चाहन्छ सबै बराबरी होस् बराबरी पढोस् भन्ने तर पनि कहीं न कहीं केही कारणले गर्दा घुर्न सक्दैन त्यसले गर्दा सरकारमा पनि हामीले सबै जनालाई है मिलाउने कोसिस गर्दा गर्दा पनि कसैलाई मिलाउन सकेन होला त्यो त पक्का भएकै छ यदि त्यस्तो भएको छ भने म तपाईहरुप्रति क्षमा चाहन्छु अनि अब हामी सुनौलो अनि समृद्धि गोल्डन एन्ड प्रोस्पेरस सिक्किमको निम्ति अनि सिक्किम निर्माणको निम्ति हामी सबै मिलेर अब टिम सिक्किम भएर काम गर्नुपर्छ टिम सिक्किम है यसमा पोलिटिसियन ब्युरोक्रेट्स गभर्नमेन्ट इम्प्लॉय सबै आउँछ यो हैन खाली जिम्मेवारी चाहिँ
खाली गभर्मेन्ट इम्प्लाइजको मात्रै हो अनि खाली सेक्रेटरीको मात्रै हो भन्ने होइन हाम्रो पनि जिम्मेवारी हो इज आवर रेस्पोन्सिबिलिटी सबैभन्दा पहिला मेरो जिम्मेवारी हो है म सिक्किमको मुख्यमन्त्री भएकोले गर्दा मेरो जिम्मेवारी हो म पछि हाम्रो मन्त्रीगणहरूको जिम्मेवारी हो उहाँले कसरी डिपार्टमेन्ट चलाउने सशक्त चलाउने हो कि नचलाउने अब चाहिँ यो अहिले अहिलेको जमाना भनेको चाहिँ मेरिटको जमाना हो अब तपाईँले भोलिको दिनमा राम्रोसँग डिपार्टमेन्ट चलाउनु सकेन भने तपाईँहरू मन्त्रीहरू फ्लप हुन्छ मैले पनि राम्रो सरकार चलाएन भने म पनि फ्लप हुन्छु म पनि भोलि फ्लप मुख्यमन्त्रीमा आउँछु यदि मैले 2019 2024 मैले राम्रो यदि सरकार नचलाएकै भएदेखि म फ्लप हुन्थ्यो हामी सरकारमा आउँथेन पक्का त्यसले गर्दा यो जिम्मेवारी खालि केवल सरकारी कर्मचारीको मात्रै होइन यो जिम्मेवारी सबैभन्दा पहिला पोलिटिसियनले लिनुपर्छ किनभने पोलिटिसियन चाहिँ पोलिसी मेकर हो हामीले पोलिसी बनाउने हो र हामी सबैभन्दा पहिला म जिम्मेवारी लिन्छु मन्त्रीगणले लिन्छ त्यसपछि मुख्य सचिवले लिन्छ त्यसपछि डिजिपीले लिन्छ त्यसपछि एडिसनल चिफ सेक्रेटरीले लिनु पऱ्यो त्यसपछि प्रिन्सिपल सेक्रेटरीले लिनु पऱ्यो त्यसपछि कमिसनर कम सेक्रेटरीले मेरो सेक्रेटरी अनि सबै डाइरेक्ट सबले लिनु पऱ्यो यो चाहिँ कसैमाथि कसै टाउको हाल्ने होइन अनि यदि भोलि राम्रो भयो भने हामी सबैलाई श्रेय जान्छ यदि नराम्रो भयो भने हामी जम्मै जिम्मेवारी र राम्रो हुँदा चाहिँ पोलिटिसियनले गरेको अनि नराम्रो हुँदा चाहिँ ब्युरोक्रेसीले बिगाऱ्यो भन्नु मिल्दैन र सबैजनाको जिम्मेवारी बनिन्छ र हामी सबैजना है ब्युरोक्रेट्सहरू पनि सरकारी कर्मचारीहरू पनि अनि सँगसँगै त्यसरी नै पोलिटिसियनहरू पनि समर्पित भएर सिक्किमे जनताको काम गर्नुपर्छ सिक्किमवासीको काम गर्नुपर्छ अनि टिम सिक्किम भएर काम गर्नुपर्नेछ यदि कुनै पनि राज्य तपाईँले आज विकसित देशहरूलाई हेर्नुहोस् विकसित देश किन भयो त त्यहाँ हुने मानिसहरू पनि मानिसहरूको पनि दुइटै खुट्टा छ दुइटै हात छ दुइटै तपाईँको आँखा छ दुइटै कान छ एउटा मुख होला एउटा नाक होला सबै एउटै हो स्ट्रक्चर हाम्रो एउटै हो है सबै एउटै हो तपाईँको विकसित देशको मानिसहरूमा पनि एउटै हो अनि विकसित देशको मान्छेको चाहिँ चारवटा खुट्टा चारवटा हात है चारवटा कान चारवटा आँखा हुँदैन बराबर तर किन चाहिँ विकसित भए त किन विकसित भए भन्दाखेरि त्यहाँका मानिसहरूले विकसित भएका राज्य अनि देशका मानिसहरूले त्यहाँको सिस्टमलाई मान्छ त्यहाँको कानुनलाई मान्छ त्यहाँको ललाई मान्छ अनि उहाँहरू तपाईँको एकदमै मानेर चल्छ र यदि सिक्किममा पनि यो होइन सिक्किमकाहरूले मानेका छैनन् भन्ने होइन हामी सबै साँच्चै नै ल है हामी ललाई कानुनलाई नियमलाई मान्ने हो पक्का मान्छौँ तर अझै हामीले हाम्रो राज्यलाई सुनौलो अनि समृद्धि गोल्डन एन्ड प्रोस्परस बनाउनु भने हामी सबैजनाले ल कानुनमा शिष्टाचारमा चल्यो भनेदेखि सिक्किम भोलि समृद्ध अनि सुनौलो सिक्किम बन्न कति पनि लाग्दैन तर हामीले कानुनलाई मान्नुपर्छ ललाई मान्नुपर्छ जो पनि छ जस्तै सर्भिस रुलमा जे छ त्यसलाई फलो गर्नु पऱ्यो अनि पोलिटिसियनले पनि त्यो कानुनलाई मान्नु पऱ्यो पोलिटिसियनले पनि आफन्तहरूलाई चेपेर होइन यो कानुनलाई भए तपाईँ यसो गरेर पनि गएर भन्नु भएन कानुनसँग गयो भनेदेखि कानुनसँग डरायो भनेदेखि हाम्रो देश र राज्यको ना है तपाईँको राज्य अगाडि बढ्छ र नागरिकहरू साँच्चै कानुन मान्नेछ भने अनि विशेष गरेर अब हामीले साँच्चै नै राज्य अनि देश राम्रो बनाउनु हो भनेदेखि चाहिँ एडमिनिस्ट्रेसन रिफर्म हुनै पर्छ विदाउट एडमिनिस्ट्रेसन रिफर्म्स हामीले सपना पनि सोच्नु सक्दैन हामीले कि हाम्रो राज्य चाहिँ एकदम राम्रो बनाउने हाम्रो राज्य विकसित बनाउने हाम्रो राज्य सुनौलो अनि समृद्धि बनाउने गोल्डन अनि प्रस्परस बनाउने सक्दैन है हामीले एडमिनिस्ट्रेसन रिफर्म्स अनि राज्यलाई राम्रो बनाउने राज्यलाई अगाडि बढाउने भनेको नै एडमिनिस्ट्रेसन हो अनि एडमिनिस्ट्रेसन चाहिँ कडा छ भनेदेखि सुदृढ छ भनेदेखि चाहिँ साँच्चै त्यो राज्य अनि त्यो देश साँच्चै अगाडि बढ्छ हामीले डोराउनु पर्दैन एडमिनिस्ट्रेसनलाई नै अगाडि बढाउँछ पक्का हो तर यसको लागि हामी सबै इमान्दार हुनुपर्छ इमान्दारिता सबभन्दा यसको रिढको हड्डी हो भनौँ यसको ब्याकबोन हो अनि तपाईँले सोचौँ अब एडमिनिस्ट्रेसन
मानिस प्रशासन अब हामीले सोचौं सरकार घर परिवारमा पुग्ने कि मानिस सरकारमा आउने तपाईले विचार गर्नुस् अब मुख्य सचिव महोदयले विचार गर्नुपर्छ कि सरकार जनताको घर आँगनमा पुग्ने कि जनता चाहिँ सरकार खोज्दै आउने तर हाम्रो पोलिसी हुनु पर्यो सरकार घर आँगनमा पुग्ने सरकार हुनु पर्यो हाम्रो एडमिनिस्ट्रेसन एकदमै तपाईको घरमा गरिबको घरमा पुग्ने हाम्रो प्रशासन हुनु पर्यो एडमिनिस्ट्रेसन हुनु पर्यो यो अनि अफिस भन्न साथ मान्छेको मनमा के छ ल भन्नुस् त अफिस भन्न साथ डिपार्टमेन्ट भन्न साथ मान्छेको सोच के छ आज सिक्किममा म तपाईलाई भन्छु है निराश उराट लाग्दो सुनोस् है निराश लाग्दो उराट लाग्दो अनि कछुवाको चाल कछुवाको चाल भन् ढिलो सुस्ती एक दिनमा हुने काम एक हप्ता सुनोस् है अनि आफन्त बात आफन्त मान्छे आयो भने फटाफट कुदी हाल्छ आफन्तको काम गर्नु पर्यो भने त्यके खराएको चाल अनि जनताको काम गर्नु पर्यो भने कछुवाको चाल त्यो सोच छ आज जनताको अनि अर्को चाहिँ तारी दिने प्रथा पर्सि आऊ न आज फलाना अवसर छैन हैन एक हप्तापछि आऊ न आज फलाना बाउ नै छैन भन्ने एउटा अनि अर्को चाहिँ फालै हरायो भन्ने हाम्रो प्रशासन एडमिनिस्ट्रेसनको सोच छ एडमिनिस्ट्रेसन प्रति हाम्रो जनताको त्यो सोच छ अब त्यो सोचलाई हामीले कसरी चेन्ज गर्ने त वी हैव टु थिंक यो यही भित्र भएकाहरुले हामीले सोच्नु पर्छ अब कि कसरी यो सोच जनताको त यो सोच दैछ अफिस गयो भने ढिलो हुन्छ अफिस गयो भने आफ्नो मात्रै हुन्छ अफिस गयो भने त कोही छैन भन्छ अफिस गयो भने बाबुको कोट चाहिँ हुन्छ तर उ त कहाँ गएको हुन्छ हो त पक्का हो टेबलमा कोट हुन्छ एकछिन बाहिर गएको छ भनेर भनेकै हुन्छ पक्का हो यो त कोट चाहिँ झुण्डाको हुन्छ ठ्याक्कै सुन्नुहोस् है कोट हाम्रो नभएको पनि प्रायःको छ है डिपार्टमेन्टमा कोट चाहिँ ठ्याक्कै त्यो त्यहीँ बस्छ होला कोट किनभने कोट राख्यो भने मान्छे छ भन्ने प्रमाण त आयो अन्त म अस्ति भर्खरै मेडिकल ट्रिटमेन्टको लागि म सिङ्गापुर गएको थिएँ र सिङ्गापुरमा तपाईँको बाहिरी ज्याकेट लाउनु पर्दैन अरे पर्दैन सर्ट टी सर्टमा भइहाल्छ तर अफिसमा एउटा ज्याकेट हुन्छै हुन्छ अरे अफिसमा किन त्यहाँ चाहिँ फेरि काम नगर्नको लागि ज्याकेट होइन कोट होइन त्यहाँ चाहिँ एकदम एसी ज्यादा लगाएकोले गर्दा भित्री चाहिँ बसेर अफिसमा चाहिँ एसी जाडोको कारणले गर्दा उहाँहरूले ज्याकेट लाउनुपर्छ अरे तर हाम्रो यहाँ कस्तो छ भने कोट चाहिँ हुनु पऱ्यो किनभने त्यो कोट ठ्याक्क राखेर ठ्याक्क चौकीमा राखेपछि एकछिन चाहिँ बाहिर है अँ कोट त छ मान्छे छ भन्ने हो तर फेरि चार बजे साढे चार बजेमा आउँदैन त्यसले यो जुन खालको प्रविधि छ है तपाईँको एउटा अफिसर नआउँदाखेरि जम्मै फाललाई बन्न रोकिने काम नै नहुने जुन यो हाम्रो एडमिनिस्ट्रेसन छ यसलाई हामीले रिफर्म गर्नुपर्छ अब जे भयो भयो अहिलेसम्म है यसलाई हामीले चेन्ज गरिहेरौँ ल हामीले यसलाई हामीले अलिकति चेन्ज गरौँ हाम्रो सोच जनताले हामीले जुन सोच्दैछ त्यो जनताको सोचलाई हामीले चेन्ज गरौँ न नट ओन्ली इन द अफिस अफ ब्युरोक्रेट्स यो हामीले पोलिटिसियनले पनि चेन्ज गरौँ है मन्त्री साहबलाई भेट्न आउँदा पनि प्रम्प्ट भेटिहालौँ टक्कै भेट्नुपर्छ भोलि आऊ तिमी कुन कन्सेन्सको नभन्ने ट्याक्क केही छ भने बोलाएर फोन ठोकिहाल्ने ठोकिहाल्नु पऱ्यो नि मन्त्रीले पक्का हो है कन्सेन्सी कुनै पनि मन्त्रीको कन्सेन्सी हुँदैन विधायकको कन्सेन्सी हुन्छ तर मिनिस्टर्सहरूको मन्त्रीगणहरूको कन्सेन्सी हुँदैन उहाँहरू सारा सिक्किमको नै उहाँ मन्त्रीगण हुनुहुन्छ त्यसले गर्दाखेरि यो सोच राखेर काम गऱ्यो भनेदेखि कसैले पनि अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि सानो सानो कुरा सानो जो चाहिँ तल्लो लेभलमा अन्डर सेक्रेटरीले नै मिलाउन सक्छ डिप्टी सेक्रेटरी लेभलमै मिलाउन सक्छ त्यो चाह्यो भने तर त्यो हुँदैन सानो सानो कुराको लागि सेक्रेटरीकैमै आउनुपर्ने प्रस्ताव लिएर अनि सानो सानो कुरोको लागि पनि मुख्य सचिवकोमै आउनुपर्ने अनि सानो सानो कुरोको लागि मन्त्रीकोमै आउनुपर्ने अनि सानो सानो कुरोको लागि मुख्यमन्त्रीकोमा आउनुपर्ने हाम्रो प्रथा छ यो चाहिँ बन्द गर्नुपर्छ यदि तपाईँको लेभलबाट अन्डर सेक्रेटरीको लेभलबाट तपाईँले मिलाउनु सक्छ भने त्यहीँबाट तपाईँले सर्ट आउट गर्नुहोस् डिप्टी सेक्रेटरी लेभलमा मिलाउनु सक्छ भने त्यसलाई डिप्टी सेक्रेटरीकोमै मिलाउनुपर्छ त्यसलाई सर्ट आउट गर्नुपर्छ यो खालके सल्भिङ नेचर
भनिन्छ नि सल्भ गर्ने यसलाई त्यति नै तुरुन्त त्यसको समाधान गर्ने यदि तपाईँकोमा विचार छ यदि तपाईँकोमा आँट छ त गर्न सक्छ भने भइहाल्छ भइहाल्छ त्यो तर होइन हौ यो त फलाना छैन हौ उसले पो गर्छ है भन्छ मैले सुनेको तपाईँको हेर्नुहोस् यो सुनेको सत्य पनि हुनसक्छ असत्य पनि हुनसक्छ है तर आगो नफुकी धुवा पनि चल्दैन धुवा पनि आउँदैन आगो जहाँ छ त्यहीँ धुवा आउँछ मैले भनेको तपाईँको लाइसेन्स इभन तपाईँको ड्राइभिङ लाइसेन्सको धरी पनि तपाईँको भोलि आइजा पर्सि आइज त्यो छ अहिले त अनलाइन भएको छ हिजो अस्ति समस्या थियो अहिले त अनलाइन भएको छ यो अनलाइनले धेरै छ त्यस्तो कुराहरू कतिवटा चिजहरूको लागि एनओसीको लागि भोलि पर्सि भन्ने जुन प्रथा छ त्यसलाई हटाएर जति सक्दो प्रत्येक डिपार्टमेन्टले अनलाइन इस्यु सिस्टम बनायो भनेदेखि राम्रो हुन्छ जस्तो मलाई लाग्छ र सानो सानो प्रस्ताव लिएर है तपाईँहरूले कहिले पनि तपाईँको खालि सेक्रेटरी खालि चिफ सेक्रेटरी खालि मन्त्री खालि मुख्यमन्त्री भनेर होइन तपाईँहरूकै लेभलमा यदि त्यसलाई सर्ट आउट हुँदैछ भनेदेखि सर्ट आउट गर्ने जस्तै प्रकारले अहिले भल पहिरो चलिरहेको छ आज धेरैवटा घरहरू है तपाईँको नष्ट भएको छ घरहरू बगाएको छ उहाँहरूलाई तुरुन्त अब सेक्रेटरी लेभलमै डिपार्टमेन्टको लेभलमा पनि उहाँहरूलाई घर दिनुपर्ने दिनुपर्ने किन सोध्ने होइन त्यो त दिनुपर्ने जुनुनलाई दियो भने भइहाल्छ त्यो कुराहरू अनि सरकारले जति पनि घोषणा गरेका कुराहरू सरकारले जति पनि घोषणा गर्छ त्यो सोच सोचेर सम्झेर नै घोषणा गर्छ त्यसै ल्याङफ्याङ घोषणा गर्दैन ल्याङफ्याङ गर्नु पनि हुँदैन नहुने कुरा गर्नु पनि हुँदैन त्यसले गर्दा सरकारले गरेका घोषणाहरूलाई तुरुन्त हामी सबै मिलेर इम्प्लिमेन्ट गर्नुपर्छ त्यसमा कन्सर्न मिनिस्टर पनि भयो अनि त्यस क्षेत्रका माननीय विधायकगणहरू पनि भयो अनि सबै डिपार्टमेन्ट हेडहरूले पनि तुरुन्त कसले पायो पाएन अनि पाएन भने किन पाएन पायो यदि कम्प्लेन आयो भने किन उसमाथि कम्प्लेन हुँदैछ यो सबै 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 गर्नुपर्छ अनि यसमा कसैको कमी भयो भनेदेखि त्यसको एकाउन्टेबिलिटी पनि दिनु पऱ्यो जवाबदेही पनि हुनु पऱ्यो अनि त्यसको ट्रान्सपेरेन्सी पनि हुनु पऱ्यो है ट्रान्सपेरेन्सी पारदर्शिता पनि हुनुपर्छ ट्रान्सपेरेन्सी यदि आरडिडीले है तपाईँ घर 40 बगायो भने त्यसको ट्रान्सपेरेन्सी हुनु पऱ्यो कि यतिजनालाई हामीले गरिदेऊ अनि त्यसको जिम्मेवारी पनि हुनु पऱ्यो अनि अर्को कुरा आज म तपाईँलाई अति आदरणीय सचिव गर्नलाई म भन्न चाहन्छु तपाईँहरूको डिपार्टमेन्टको यदि कसैको कारणले गर्दा है कसैको कारणले गर्दा तपाईँहरूको डिपार्टमेन्टमा है तपाईँको काम भएको छैन है काममा बाधा आउँदैछ अनि काम है तपाईँहरूको कुनै पनि एउटा व्यक्ति या दुईवटा व्यक्तिको कारणले डिपार्टमेन्ट बदनाम हुँदैछ भने त्यो जिम्मेवारी चाहिँ तपाईँहरूले लिनुपर्छ है तपाईँहरू रेस्पोन्सिबिलिटी हो तपाईँहरूमाथि एकाउन्टेबिलिटी तपाईँहरूमाथि जान्छ त्यसको तपाईँको जवाबदेही चाहिँ सचिवहरू नै हुन्छ होइन जान्दिनँ फलानाले पो गरेछ भन्ने होइन तुरुन्त त्यस्तो चाल पाइहाल्यो भनेदेखि तपाईँहरूले एक्सन लिइहाल्नुपर्छ अब नत्र हो भने हेर्नुहोस् एउटा व्यक्तिले गर्दा डिपार्टमेन्ट बदनाम हुन्छ अनि एउटा डिपार्टमेन्टले गर्दाखेरि तपाईँको सरकार बदनाम हुन्छ अनि जनताले दुःख पाउँछ यो कुरा चाहिँ तपाईँले बुझेर तपाईँले आजदेखि तपाईँले त्यही प्रकारले काम गर्ने म तपाईँहरूलाई है आह्वान गर्न चाहन्छु अनि एउटा कुरा तपाईँले एकदमै आज ध्यान लगाएर सुत्नुहोस् तपाईँहरू एकदमै तपाईँहरू जति पनि हेड अफ द डिपार्टमेन्ट हुनुहुन्छ मुख्य सचिव पनि हुनुहुन्छ अतिरिक्त मुख्य सचिवगणहरू अनि प्रधान सचिव तपाईँहरू हुनुहुन्छ तपाईँले एउटा कुरा हुनसक्छ डिपार्टमेन्टमा यस्तो पनि हुनसक्छ मेरो रिलेटिभ्स हुनसक्छ मेरो आफन्त हुनसक्छ अनि मन्त्रीगणहरूको पनि आफन्त हुनसक्छ विधायकहरूको पनि आफन्त हुनसक्छ या अफसरको पनि आफन्त हुनसक्छ तर हाम्रो नाम गरेर मेरो नाम गरेर म अरूको त भन्दिनँ उहाँहरूको त आफ्नो खुसी हो मन्त्री साहबहरूको तर म आज भन्छु म आज घोषणा गर्छु तपाईँहरूको अगाडि तपाईँले कान खोलेर सुन्नुहोस् यदि मेरो नाम गरेर मेरो आफ्नो कोही पनि फ्यामिलीको मेम्बर सरकारी कुनै पनि डिपार्टमेन्टमा छ मेरो नाम गरेर ड्युटी गरेन अरूले जस्तो उसको ड्युटी छ उसको जति पनि उसले गर्नुपर्ने उसको जिम्मेवारीको दायराभित्र यदि गरेन भने इमिडिएटली तपाईँले सस्पेन्ड गर्नुपर्छ इमिडिएटली एक्सन लिनुपर्छ यदि होइन हौ यो त सिएमको आफ्नो पर्छ अरे हौ यसलाई त केही नगर होइन यदि मेरो मान्छेलाई ठिक गरेन भने म तपाईँहरूलाई ठिक गर्छु पक्का पहिला यदि गरेन भने तपाईँले गर्नुपर्छ तपाईँले पहिला कान पक्रिने चाहिँ आफ्नोदेखि पक्रिनु पऱ्यो नि तब पो अरूको कान पक्रिनु सजिलो पर्ला त तर मेरो आफन्तले मन्त्री साहबहरूको आफन्तले चाहिँ ड्युटी नगर्ने उहाँहरू जहाँ घुम्दा पनि हुने स्यालेरी मजाले थाप्ने अहिले थाप्नु पनि पर्दैन एकाउन्टमा जाइहाल्छ ट्याक ट्याक महिनामा होइन गइहाल्छ
तर उहाँले ड्युटी नगर त्यो त भएन नि अनि जो पनि छ आफन्तहरू छ डिपार्टमेन्टमा कुनै पनि डिपार्टमेन्टमा छ ड्युटी गरेन अरूले जो ड्युटी छ उसको जो ड्युटीभित्र छ त्यो ड्युटी गरेन भने इमिडिएटली तपाईँले एक्सन लिनुपर्छ अनि त्यस्ता अफसरलाई चाहिँ म रिवार्ड दिन्छु पक्का लु म चाहिँ पक्का मुख्यमन्त्रीको आफ्नो मन्त्रीको आफ्नो मान्छेलाई ठिक पारेछ भनेर चाहिँ पक्का म 15 अगस्तमा नभए पनि 26 जनवरीमा चाहिँ हामी रिवार्ड पक्का दिन्छौँ है दुइटै त हाम्रो सबैभन्दा अब है नेसनल डे त दुइटा हो 15 अगस्त 15 इन्डिपेन्डेन्स डे एन्ड द रिपब्लिक डे हो त्यो दिन चाहिँ हामी दिनुपर्छ अनि हाम्रो मुख्य सचिव महोदयलाई भन्छु एकदम आँट गरेर लियो नि त उसले अनि त्यो कुरा तपाईँ नसुर्ताउनु भएर फलानाले पोल हाल्छ यसले ढिस्काले हाल्छ यसो होला होइन आजदेखि उता नै तपाईँहरूले छान्नुहोस् तपाईँको डिपार्टमेन्ट हेर्नुहोस् मुख्यमन्त्री को को आउनुहोस् त्यसको चाहिँ मान्छे पछि लगाइहाल्नुहोस् तपाईँहरूले हेर्नुहोस् न तपाईँहरूले डिपार्टमेन्टले सोध्नुहोस् तपाईँले मुख्यमन्त्री कोही रिलेटिभ छ हाम्रो डिपार्टमेन्टमा अँ त्यो चाहिँ एकदम रडारभित्र राख्छ त्यसै ड्युटी गर्छ गर्दैन 10 बजी आउँछ कि आउँदैन 4:30 जान्छ कि जान्दैन ट्याक्कै त्यसपछि मन्त्री साहबहरूको पनि ट्याक्क रडारमा को को छ लगाइहाल्नु किनभने हाम्रोबाट हुनु पऱ्यो नि यो कुरा त हो कि लु भन्नुहोस् त अरूलाई चाहिँ साह्रो पार्ने अनि हाम्रो चाहिँ मस मस्ती गरेर घुम्ने हुँदैन अनि यदि है हामीले पनि साँच्चै ड्युटी नगर्ने त रिजाइन दिनु पऱ्यो यानि भोलिन्टियर रिटायरमेन्ट बस्नु पऱ्यो अरूले मौका पाउँछ हो कि होइन ओगट्ने अनि पेन्सन चाहिँ खाने कहाँ हुन्छ त्यस्तो हुँदैन त्यसले गर्दा म प्रत्येक डिपार्टमेन्टलाई यही तपाईँलाई म भन्न चाहन्छु अनि विशेष गरेर अब एड्मिनिस्ट्रेसन राम्रो हुनुको लागि के चाहिँ चाहियो त अब यसको मेरुदण्ड चाहिँ के हो त अब एड्मिनिस्ट्रेसन प्रशासनलाई मजबुत गर्नको लागि त छ होला नि त्यो चिज जस्तै मोमो बनाउनुको लागि पनि थुप्रो चाहियो मैदा चाहियो त्यसपछि है अब नन भेज खानेले त थुप्रो छँदैछ नन भेज है भेज खानेलाई है तपाईँको कोपी चाहियो प्याज चाहियो के चाहियो नि त्यस्तै यो प्रशासनलाई पनि मजबुत गर्नको लागि एड्मिनिस्ट्रेसनलाई स्ट्रङ गर्नको लागि के चाहियो नम्बर वान डिसिप्लिन हुनु पऱ्यो डिसिप्लिन जस्तो प्रकारले अस्ति हाम्रो लोकनाथ शर्माज्यू अहिले तपाईँको उहाँ एडभाइजर हुनुहुन्छ पिएच इन इरिगेसनमा र पूर्व मन्त्री हुनुहुन्छ उहाँ पनि उहाँ सायद अमेरिका जानुभएको थियो होला उहाँ टुरमा सरकारी टुरमा उहाँ जानुभएको थियो र उहाँले एउटा मिटिङ फिक्स गरेको थियो कुनै जग्गामा तर उहाँ 10 मिनट ढिलो पुग्दाखेरि सबै मिटिङबाट उठिसकेको थियो अरे किन उहाँहरूको अब प्री फिक्स मिटिङ हुन्छ नि तर हाम्रो त के छ यहाँ दस्तुर हेर्नुहोस् त जबसम्म चिफ गेस्ट आउँदैन तपाईँहरू पर्खी बस्नु पऱ्यो यहाँ वेलकम स्पिच पनि सुरु हुँदैन यहाँ स्पिच तपाईँको चिफ गेस्ट जब आउँछ चिफ गेस्टलाई 11 बजी 10 बजी बोलाएको छ ऊ 12 बजी आउँदा पनि 12 बजीसम्म तपाईँको प्रोग्राम सुरु भएको हुँदैन यहाँ त्यस्तो अरे चिफ गेस्टलाई 10 बजी बोलाएको छ टाइम दिएको छ 10 बजी आएन प्रोग्राम सुरु गरिदियो सकिएको होइन लु भन्नुहोस् यो सुरु गरौँ त चिफ गेस्टहरू ठिक्क टाइममा आउँछ कि आउँदैन लु भन्नुहोस् त नभए तपाईँहरूले पर्खिने बानी भयो भने त अब आधा रातसम्म पर्खिनु पऱ्यो नि त हुने त आमा 2 बजी आएर तपाईँहरू कति बेला जानुहोस् तपाईँको पनि टाइम सेड्युल दिस इज द म्यानेजमेन्ट अफ द टाइम हो त्यसले गर्दाखेरि अनि तपाईँहरू अलिकति चिफ गेस्टभन्दा अलिक अगाडि नै आउनु भएर चिफ गेस्टभन्दा पछाडि आउनु त लास्ट पो हुन्छ त हौ साँच्चै म भए चाहिँ यो दैलोबाट नआउने थिएँ आज पक्का हो मलाई 11 बजी टाइम दियो म 11 बजी आएँ मेरो यो मेन्टेन हो पार्टीकोमा हाम्रो चल्छ तर एड्मिनिस्ट्रेसनमा चल्दैन यो चलाउनु पनि हुँदैन जस्तै चिफ सेक्रेटरीले बोलाएको छ भने चिफ सेक्रेटरीभन्दा सबै अगाडि सेक्रेटरी पुग्नु पऱ्यो नि तर चिफ सेक्रेटरीभन्दा अगा पछाडि पुग्नेलाई के भन्नु भन्नुहोस् त चिफ सेक्रेटरी भन्नु पऱ्यो नि त ऊभन्दा पछाडि पनि चिफदेखि चिफ सेक्रेटरी भन्नु पऱ्यो त्यो हो नि अनि सेक्रेटरीभन्दा पछाडि पुग्नेलाई के भन्नु त्यो त महासेक्रेटरी भन्नु पऱ्यो त्यसले गर्दाखेरि हाम्रो एड्मिनिस्ट्रेसनको मेरुदण्ड अनि सबैभन्दा भनौँ न स्ट्रङ एलिमेन्ट्सहरू चाहिँ हेर्नु पऱ्यो भने डिसिप्लिन अनुशासन एकदम अनिवार्य छ अनि तपाईँको पङ्क्चुअलिटी समयलाई एकदमै ख्याल गरेर पङ्क्चुअली आउनु पऱ्यो अनि पोलाइटनेस हुनु पऱ्यो है हामी अफिसमा काम गर्ने चाहे मुख्यमन्त्री होस् चाहे मन्त्री होस् चाहे विधायक होस् पोलाइटनेस एकदम विनम्रता हुनु पऱ्यो आउनेलाई पनि तपाईँ किन आउनुभयो तपाईँको के काम छ किन आएको ह भन्यो भने त भएन त त्यस्तो छ है तपाईँको अब हेर्नुहोस् सानोमा उदाहरण दिन्छु मन नदुखाउनु होला हिजोअस्ति तपाईँको एमसिसीमा मोडल कोड अफ कन्डक्टमा भनेपछि त्यति बेला सरकार त शिथिल हो नि त हामी त केयर टेकरमा त हो तर सुन्दै थियो कि तपाईँको हो कि तपाईँको एस्टेन अस्पतालमा सिरिन्ज धरे पनि छैन भनेर
अब सिरिन्स एस्टेन्ट अस्पतालमा छैन भनेर मुख्यमन्त्रीले नै हस्तक्षेप गर्नु त मिलेन नि त. त्यो त कसले गर्नु पर्यो? सिरिन्स छैन भनेको जिम्मेवारी एमएसको जिम्मेवारी हो, त्यसपछि आएर सबैभन्दा ठुलो सेक्रेटरीको जिम्मेवारी हो नि त. तर सुन्दै थियो. त्यसले गर्दा हामीले यसपालि होनहार जसकोमा दिल छ, जसकोमा मन छ, जसको मुटु छ, हामीले श्री जिटी ढुङ्गेलज्यूलाई चाहिँ हेल्थ डिपार्टमेन्ट दिएको छौँ. किनभने हेल्थ डिपार्टमेन्ट उस्तै मान्छेले काम गर्न सक्दैन, दिल जिगर हुनु पर्यो अनि तपाईँको भित्रबाट मन हुनु पर्यो. त्यसले गर्दा हामीले यसपालि जति पनि डिपार्टमेन्ट हामीले छुट्याएको छौँ एकदम फिट, एकदम कहाँ डिफेन्स जसले खेल्छ डिफेन्समै दिएको छौँ, अनि तपाईँको स्ट्राइकर जो छ स्ट्राइकरमै दे, गोलकिपर जो छ गोलकिपर नै दिएको छ हामीले एकदम. अब हाम्रो गोलकिपर हो भन्नु पर भन्नु पऱ्यो भने चाहिँ हाम्रो स्पिकर साहब चाहिँ गोलकिपर हो, छिर्नै दिँदैन उहाँले. सुन्नुहोस् है, त्यसले गर्दा हामीले एकदम खास खास हाम्रो है विधायक गरेर हामी दिएको छौँ. सँगसँगै यसपालि खालि मन्त्री मात्रै होइन, हामीले एडभाइजर पनि त्यस्तै बनाइदिएको छौँ. हामीले एकदम एकजना मुनि एकजना बनाइदिएको छौँ मिलेर काम गर्नको लागि. त्यसले गर्दा सानो सानो कुराहरूमा त्यस्तो ध्यान दिनुपर्ने, सानो ठुलो कुरोले बदनाम हुँदैन. मान्छेले ठुलो कुरा तिर्नु पर्दा किन्नु पर्दा, ठुलो बिमारीको दबाई किन्नु पर्दा हाहाकार हुँदैन, तर एउटा सिरिन्स 20 रुपियाँ लाग्ला त्यो किन्दाखेरि मान्छेले हाहाकार गर्छ. यो कुरालाई याद गर्नुपर्छ है. सुन्नुहोस् है, यो कुरा हो नि. अनि तपाईँको पोलाइटनेस चाहिँ एकदमै तपाईँको है सबभन्दा ठुलो हतियार हो. हाम्रो जितको पनि सबभन्दा ठुलो हतियार हो यो भयो. अनि होनेस्टी इमान्दारी त हुनै पर्यो डिपार्टमेन्टमा एडमिनिस्ट्रेसनमा बसेपछि. अनि ह्युमेनिटी हुनै पर्छ, इन्सानियत या मानवता हुनै पर्यो. अनि इन्सानियत अनि मानवताले मान्छेलाई माथिसम्म पुर्याउँछ. यो तपाईँहरूको लाइफमा पनि काम लाग्छ, यो एकदमै लाग्छ. यदि कसैकोमा पनि छैन, तपाईँ अफिसमा बस्नेको पनि इन्सानियत छैन भने काम लाग्दैन. इन्सानियत या मानवता ह्युमिनिटी इज मस्ट. यदि तपाईँकोमा इन्सानियत छ भने गरिब मान्छे आउँदाखेरि कसरी पनि उसको है कामलाई ऊ तपाईँले सल्भ गरेर पठाउँछ. यदि इन्सानियत छैन भोलि आऊ तिमी भनिहाल्छ पक्का हो, तर उसकोमा होइन हौ यो मान्छे कसरी आएको होला, यो गरिब मान्छे यसले कसकोबाट बाँकी काटेर आयो होला, यसले 100-200 लिएर आयो होला र कसैकोबाट मागेर आयो होला भन्ने यदि सोच्ने सोच छ भनेदेखि है त्यसको काम बनिन्छ. म सानो तपाईँलाई सानो कथा भन्न चाहन्छु यो माथि इन्सानियतमाथि. मैले अस्ति पनि भनेको थिएँ स्टेट डेमा, मैले भनेको थिएँ कुरा, सायद तपाईँहरू सबैजना थिएन होला है. एक दिन छोराले आमालाई सोधेछ अरे है, आमा आमा स्वर्ग कसरी पुगिन्छ? किनभने तपाईँहरू आज जतिजना पनि यहाँ भेला हुनुभएको छ सबैलाई इच्छा छ स्वर्गै जाने हो क्यान लु भन्नुहोस् त. एकजनाले हात उठाउनुहोस् नर्ग जाने भन्नुहोस् त लु, छ लु भन्नुहोस्, छैन हामी पनि सब स्वर्गै जान्छौँ हामी. तर स्वर्गको लाइसेन्स त्यसै पाइँदैन, त्यसको लागि मेहनत सेक्रिफाइस हुनै पर्यो है. अनि छोराले आमालाई सोधेछ अरे, आमा आमा स्वर्ग कसरी पुगिन्छ? आमाले जवाब दियो अरे, छोरा तिमी जिउनुपर्छ, तिमी इन्सानियतको बाटो छोड्नु हुँदैन, तिमीले मानवताको बाटो छोड्नु हुँदैन, यही मानवताको बाटोले तिमीलाई स्वर्ग पुऱ्याउँछ भनेर भने अरे. सुन्नुहोस् है, त्यहाँदेखि त्यो कुरा छोराको मनमा एकदमै लाग्यो, एकदम लाग्यो. त्योभन्दा अघि त्यति ऊ त्यस्तो थिएन है, अब मानवतावादी थिएन भनौँ, इन्सानियत उसकोमा त्यस्तो ह्युमेनिटी थिएन अरे. तर त्योदेखि पुरा चेन्ज भएर उसले पुरै गरिबलाई माया गर्ने, गरिबलाई सहायता गर्ने, पशु पक्षीलाई माया गर्ने, प्रकृतिलाई पनि माया गर्ने, रुखपातलाई माया गर्ने, त्यो यति साह्रो ऊ त्यसमा लागि पऱ्यो अरे. ऊ पुरा उसकोमा इन्सानियत तपाईँको भनौँ न उसकोमा आयो. अनि त्यसरी काम गर्दै गर्दै उसको बानी नै बस्यो अब इन्सानियतमा, गरिबलाई कसै दुःख भएकोलाई सोध्ने गर्ने त्यस्तै है. अनि एक दिन यमराजले उसको दूत पठाएछ उसकोमा, यमराजले दूत पठायो, उसको एजेन्ट पठायो, पठाएर भनेछ अरे लु केटो तिम्रो समय भयो जाऊ भनेर भने अरे. तिम्रो समय भयो अब जानुपर्छ तिमी, तिमी पृथ्वीबाट छोड्नुपर्छ, तिम्रो मृत्युको समय आयो जाऊ भनेर भन्दाखेरि चलो जाऊ भनेर उसले हुन्छ केही सोधेन अरे उसले. अनि यमराजको दूत एजेन्टलाई अचम्म लाग्यो, सर यो केटा त केही नसोधिकन यो त जाउँ भनेर हिँड्यो, रेडी भयो यो त, अब नभए त हिचकिचाउँछ नि, जाउँ भनेर कहाँ लाने मलाई भन्छ कि भन्दैन लु भन्नुहोस् त, होइन स्वर्गमा लाने कि तिमी मलाई नर्गमा लाने भनेर त सोध्छ नि त एकपल्ट.
तर सोधेन रहेछ, अचम्म लागेछ अरे, अनि दुध एजेन्टलाई अचम्म लागेछ अरे, हन यसले त के सोध्दै र के हो यो अचम्मको छ, यो त अचम्मको जन्तु छ यो। त्यति बेला सोधेछ अरे दुधले, हन तिमीले सोध्दैनौ, तिमीलाई यस्तो लागेको छैन, तिमीले म तिमीलाई मैले कहाँ लाँदैछु थाहा, तिमीलाई यस्तो कुरै मनमा लागेको छैन? अह मलाई मनमा लागेको छैन भने अरे, तिमीलाई यस्तो सुर्ता केही छैन? सुर्ता छैन। तिमीलाई म नर्गमा लग्यो भने मलाई सुर्ता छैन भन्छ अरे फेरि। अरे नभए त हडबड आउँछ नि, नर्गमा लाँदैछु तिमीलाई भन्दाखेरि हडबड आउनु पर्ने। तिमीलाई म नर्गमा लाँदैछु भने भने के भने, म सुर्ता छैन। अनि सुर्ता छैन भन्दाखेरि किन तिमीलाई सुर्ता छैन भनेर भन्दाखेरि के भने अरे, म नर्गलाई पनि म इन्सानियतले म स्वर्ग बनाइदिन्छु। सुन्नुहोस् है, म नर्गलाई पनि म मानवताको है पाठले म स्वर्ग नै बनाए, मलाई कुनै फरक पर्दैन। अनि जुन मान्छे राम्रो हुन्छ उसलाई कुनै पनि, राम्रो होस् नराम्रो होस् उसलाई फरक पर्दैन है। यस्तै प्रकारले तपाईँहरूको डिपार्टमेन्ट पनि त्यस्तै हो, चाहे राम्रो डिपार्टमेन्ट होस् चाहे नराम्रो डिपार्टमेन्ट होस्, चाहे ठुलो डिपार्टमेन्ट होस् सानो डिपार्टमेन्ट हो, त्यो अफसरमा थियो उसले बरु है सानो डिपार्टमेन्ट हो भने उसले ठुलो डिपार्टमेन्ट बनाइदिइहाल्छ, हो कि होइन? त्यसले गर्दा तपाईँहरूकोमा यदि इन्सानियत मानवता छ भनेदेखि साँच्चै नै तपाईँको राम्रो काम हुन्छ, तपाईँले सबैको समस्यालाई समाधान गर्छ, अनि है तपाईँहरू सबै सबैजनाले राम्रो है तपाईँको नाम पनि कमाउँछ यही भन्न चाहन्छु। अनि हाम्रो सरकार चाहिँ गरिबको है गरिबमाथि केन्द्रित हुनुपर्छ, हाम्रो एडमिनिस्ट्रेसन गरिबमाथि केन्द्रित हुनुपर्छ, अनि सिक्किमे आमा बहिनी दिदी बहिनी युवा भाइ बहिनीसँग केन्द्रित हुनुपर्छ, अरूसँग केन्द्रित हुनुहुँदैन, अनि आफन्तसँग केन्द्रित हुनुहुँदैन। र हामीले अघि पनि मैले भने जति पनि हाम्रो बेरोजगार भाइ बहिनीहरू लागेको छ, यो बेरोजगार भए भाइ बहिनीहरूले पनि यही कुरा पाठ तपाईँहरू हाम्रो हेडब्ल्यू डिपार्टमेन्टले सिकाउनुपर्छ, तपाईँहरूले काहीँ न काहीँ तपाईँले सिक्नु पनि पर्छ यो मानवता भनेको के हो, इन्सानियत भनेको के हो, यो सिक्यो भनेदेखि तपाईँलाई काहीँ पनि जस्तो कुरा आपद विपत्त आउँदाखेरि पनि है तपाईँलाई कुनै प्रकारको दुःख हुँदैन। भनिन्छ है एक्सपेक्टेसन रिड्युस ज्वाइज भन्छ, तपाईँले एक्सपेक्टेसन गर्नुभयो त्यो पाएन भने तपाईँहरू निराश बन्छ है। हा म त त्यस्तो एक्सपेक्टेसन कहिले पनि राख्ने मान्छे होइन, पहिले 2009 2019 चुनाव लड्दा पनि म एक्सपेक्टेसन थिएन, जनताले सरकारमा ल्यायो, अनि त्यसपछि आएर सरकार मैले चलाउने मैले अवसर पाएँ, एक साल एक टर्म 5 चलाएँ, त्यसपछि आएर म भोटमा जानुपर्ने प्रचण्ड भोटमा गएँ, त्यसपछि पनि मैले एक्सपेक्टेसन म सरकारमा आउँछु म मुख्यमन्त्री हुन्छु भनेर थिएन, तर 32 दियो अनि आज सरकारमा छु म। त्यस्तो एकदमै एक्साइटेड भएर मलाई सोध्दै थियो, तपाईँ एक्साइटेड छैन? के को एक्साइटेड, मैले काम गर्नु छ, झम् जिम्मेवारी बढेको छ, अब किन एक्साइटेड हुने, अब काम गर्नु छ भनेर मैले भने। त्यसले गर्दाखेरि यही कुराहरू हामी सबैले यसलाई हामीले मन्त्र नै बनायो भने यो तपाईँहरूको जीवनमा पनि यो काम लाग्ने कुरा हो, यो मैले भनेको कुरा तपाईँहरूको जीवनमा काम लाग्छ, तपाईँले अप्नाएर हेर्नुहोस् इन्सानियत मानवता भन्ने कुरा के हो, तपाईँलाई कहीँ कहीँ पनि यसले तपाईँलाई कहीँ दुःख दिँदैन, यसले तपाईँलाई पुग्ने जग्गामा पुर्याइदिन्छ, र भोलि तपाईँ साँच्चै नै तपाईँ समाजमा तपाईँ सोसाइटीमा तपाईँ साँच्चै पपुलर बन्छ, सबभन्दा भनिन्छ नि भनिहाल्छ नि फलाना यस्तो छ कस्तो राम्रो छ है कस्तो राम्रो अफसर, रिटायर हुँदाखेरि पनि भन्नुहोस् न एकदमै राम्रो अफसर गयो नि हो आम्माम, जनता रुनु पऱ्यो नि त, जनता रुनुपर्छ, त्यो बनाउनु पर्छ तपाईँहरूले पनि। जसरी कोही पनि पोलिटिसियनहरूले छोड्दाखेरि है जनता रुन्छन्, तर कोही पोलिटिसियनले छोड्दाखेरि जनता हाँस्छन्, त्यो चाहिँ नहोस्। पोलिटिसियनको जीवनमा पनि आउँछ, म पनि म भन्न चाहन्छु, मैले च्याखुङ जति बेला छोडेँ 2009 जति बेला छोडेर म बुर्तु गएँ, त्यति बेला च्याखुङको जनताहरू सबैजना रोएको थिएँ, भनेको मैले राम्रो काम गरेँ है, आज मैले 5 गर्ने पाएँ, फेरि मैले 5 अनि मैले भनिसकेको छु म कुनै प्रकारको त्यो लोभमा फस्ने मान्छे, लोभ गर्ने मान्छे, म आफन्तलाई माथि लाउन आएको मान्छे होइन म है। त्यहाँ मैले त भनिसकेको छु मेरो 10 हो सिक्किमे जनताले मलाई है म गऱ्यो, सिक्किमे जनताले मलाई साथ दियो, सिक्किमे जनताले फेरि आशीर्वाद दियो भने म 10 गर्छु, 10 ज्यादा गर्दिनँ भनेको छु, आज पनि मेरो त्यही स्ट्यान्ड छ, र हामीलाई फेरि 10 निम्ति है दोस्रो कार्यकाल दिएको छु, म दोस्रो कार्यकाल बादमा म गर्दिनँ है, म त्यो काम गरेर जान्छु ताकि सिक्किमे जनताले तपाईँहरू पनि याद गरोस् भन्ने, म चाहिँ त्यति मात्रै रेकर्ड कमाउनु छ, अरू कमाउनु केही पनि छैन अब मेरो लागि, त्यति मात्र हो। जान्दाखेरि एउटा है ग्रेसफुल्ली जाओस् न है, भोलि मलाई देख्दाखेरि है पछि फर्किने चाहिँ नहोस्,
पोलिटिसियन लाई चाहिँ त्यस्तो हुन्छ है देख्दाखेरि उत्ताबाट छट्किने हुन्छ त्यो चाहिँ नहोस् एउटा आदर भाव सम्मान पाउने होस् त्यही कुरा छ र म एडमिनिस्ट्रेसनलाई पनि यही भन्छु तपाईँहरू है सबैजना एपोइन्टमेन्ट भएपछि रिटायरमेन्ट हुन्छै हुन्छ चाहे 58 होस् चाहे 60 होस् चाहे 62 होस् रिटायरमेन्ट हो पक्का त्यो त कन्फर्म हो रिटायरमेन्ट है मरे जन्मिएपछि मर्नै पर्छ अनि हामी पनि पोलिटिसियनहरू सधैँभरि होइन एक दिन त जानै पर्छ पक्का हो 100% यो पक्का ध्रुव सत्य हो त्यसले गर्दा तर जान्दाखेरि चाहिँ मान्छेको वा वा पाउनु पऱ्यो स्याबासी पाउनु पऱ्यो है तपाईँको भनिन्छ नि इम्प्लाइजको हो भने फेरल है राम्रो हुनु पऱ्यो नि फेरलमा आउँदै आनाम त विश्वास हुन्छ नि फेरि ओके न ल भन्नुहोस् फेरलमा अनि हाम्रो त फेरल हुँदैन पोलिटिसियनको त फेरल हुँदैन किन पोलिटिसियन त जहिले म अन्तिमसम्म नै फाइट गर्छु भन्छ कि त्यसले गर्दा फेरल हुँदैन म है म चाहिँ 10 गर्छु सिक्किमे जनताको जनताले फेरल राम्रो दिन्छौँ त्योभन्दा ठुलो मेरो लागि केही पनि छैन है मेरो त के तपाईँको मैले तोकेको पनि हो अनि हाम्रो अबको डेभलपमेन्टल मोडल चाहिँ कस्तो हुन्छ हामी के माथि काम गर्छौँ भन्ने अलिकति म तपाईँहरूलाई जानकारी म दिन चाहन्छु र विशेष गरेर हामीले चुनावको समयमा पार्टीको पक्षबाट हामीले सबैले आफ्नो आफ्नो घोषणा पत्रहरू राख्छन् र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पनि घोषणा पत्र हामीले है निकाल्यौँ र घोषणा पत्रमा हामीले यो कामहरू हामीले गर्छौँ भनेर हामीले भनेका छौँ वादा गरेका छौँ ती मध्येमा हामी यो एउटा छ सिक्किम क्रान्तिकारी मोर्चाको गोलेको ग्यारेन्टी नौ भनेर है हाम्रो अब यो पार्टीको ग्यारेन्टी थियो भनेदेखि अब जनताले हामीलाई सरकारमा ल्याएपछि यो सरकारको ग्यारेन्टी भयो अब है यो सरकारको ग्यारेन्टी हो अनि 9 ग्यारेन्टी हामीले दिएका छौँ अनि यो ग्यारेन्टीमाथि हामी यसपालि काम गर्छौँ यो 5 हामीले दिएको ग्यारेन्टी हो अनि यही आधारमा हामी काम गर्छौँ अनि है 9 ग्यारेन्टी चाहिँ के हो भनेर मैले यो किताब डल्लै पढेँ मैले समय लाग्ला तर मैले छोटकारीमा मैले लेखेर पनि ल्याएको छु 1 ग्यारेन्टी हो हाम्रो सुनौलो सिक्किमको ग्यारेन्टी ताकि हाम्रो सिक्किम चाहिँ गोल्डन सिक्किम होस् झन् यसपालि त तपाईँलाई थाहा छ यसपालि सिक्किम हाम्रो सुनौलो सिक्किम अनि हाम्रो एकदमै रमाइलो सिक्किम अनि एकदमै यो सिक्किम भारतको 22 राज्य भएको हाम्रो राज्य सिक्किमले आउने 2025 है 16 मेमा 50 पुरा गर्दैछ यानि तपाईँको स्वर्ण जयन्ती हामी मनाउन गइरहेको छ भनेपछि भारतको 22 राज्य भएको 50 पुग्नु भनेको यो ऐतिहासिक क्षण हो हाम्रो लागि र आज 50 सिक्किमले कति तरक्की गर्यो है अब हामीले 50 बाद पुगेको अवसरमा हामीले के गर्नुपर्नेछ भन्ने कुरालाई चाहिँ विषयलाई चाहिँ हामीले तय गर्नुपर्नेछ हामी सबै मिलेर तय गर्नुपर्नेछ टिम सिक्किम मिलेर तय गर्नुपर्नेछ हाम्रो यसैले गर्दाखेरि हामीले हाम्रो 1 ग्यारेन्टी राखेको छ सुनौलो सिक्किमको ग्यारेन्टी हामी सबै सुनौलो सिक्किम बनाउँछौँ है गोल्डन सिक्किम बनाउँछौँ भनेर हामीले ग्यारेन्टी दिएका छौँ अनि अर्को ग्यारेन्टी नम्बर 2 छ युवाहरूको सुनौलो भविष्यको ग्यारेन्टी किन हाम्रो जति पनि युवा भाइ बहिनीहरू छ उनीहरूको भविष्य सुनौलो भयो उनीहरूको भविष्य सुरक्षित भयो भनेदेखि सिक्किम त्यसै नै सुनौलो हुन्छ है समृद्धि हुन्छ त्यसले गर्दा युवाहरूको सुनौलो अनि तपाईँको के अरे सुनौलो अनि सुरक्षित भविष्यको हामीले ग्यारेन्टी दिएको छ अनि अर्को हामीले गए 5 पनि महिला आमाहरूको निम्ति धेरै काम गऱ्यौँ हामीले धेरै काम गऱ्यौँ अघि मुख्य सचिव महोदयले पनि अघि भन्नुभयो कि हामीले तपाईँको मेटर्निटी लिभलाई बढाएर 1 गऱ्यौँ अनि पेटर्निटी लिभ पनि बढायौँ विभिन्न योजनाहरू आमा योजनादेखि लिएर है तपाईँको आमा सहयोग योजनादेखि लिएर है शिशु समृद्धि योजनादेखि लिएर थुप्रो सुरु गऱ्यौँ भनेदेखि हाम्रो यसपालि पनि महिलाहरूको सम्मान र उत्थानको ग्यारेन्टी हामी दिन चाहन्छौँ ताकि सिक्किमे महिलाहरूको उत्थान हुनुपर्छ अनि उनीहरूको सम्मान हुनुपर्छ उहाँहरू शिर खडा गरेर अगाडि बढ्न सक्ने एउटा नारी आमा हुनुपर्छ भन्ने ग्यारेन्टी हामी दिएका छौँ त्यो पोलिसीमा हामी काम गर्छौँ अनि समृद्धि सिक्किमको पनि ग्यारेन्टी दिन्छौँ हामी पस्परेस सिक्किमको पनि हामी ग्यारेन्टी दिएका छौँ त्यही पोलिसीमा हामी काम गर्छौँ अनि स्वास्थ्य सिक्किमको ग्यारेन्टी ताकि हाम्रो स्वास्थ्यको क्षेत्रमा हामीले धेरै काम गरेका छौँ हामीले हेल्थ सेक्टरमा धेरै काम गऱ्यौँ अनि हेल्थ सेक्टरमा पनि हामी धेरै काम गर्छौँ स्वास्थ्य सिक्किम अनि विश्व स्तरीय है स्तरको हाम्रो स्वास्थ्यको हाम्रो सुविधा होस् भन्ने हामीलाई लाग्छ 5 हामीले स्वास्थ्य सिक्किमको ग्यारेन्टी दिएका छौँ अनि अर्को ग्यारेन्टी हामीले दिएका छौँ शिक्षित सिक्किम श्रेष्ठ सिक्किमको ग्यारेन्टी
एकदम शिक्षित सिक्किम शिक्षा को क्षेत्र में हर एक नागरिक ले शिक्षा पाउनु पर्छ हर एक नागरिक ले बेस्ट भन्दा बेस्ट वर्ल्ड क्लास तपाईको है तपाईको शिक्षा पाउनु पर्छ अनि वर्ल्ड क्लास एकदमै है क्वालिफाइड है तपाईको एकदमै वहाहरुले वहाहरु क्वालिफाइड होस् भन्ने हाम्रो ग्यारेन्टी हो त्यसैले गर्दाखेरि एजुकेशन डिपार्टमेन्टले हामीले दुई भागमा बाँडेको छौ अहिले र हामी तुरुन्त दुईटा सचिवहरु पनि अब नियुक्ति हामी गर्दै छौ किनभने हामी हायर एजुकेशन एन्ड द प्राइमरी एजुकेशन यो चाहिँ हामीले चुनाव सक्ने बित्तिकै हाम्रो तेलाङ साहबले प्रपोजल एकदमै राम्रो प्रपोजल ल्याएको छ र हामीले यसलाई क्याबिनेटमा पनि अनुमोदन गरिसकेका छौ हामी अब एजुकेशन डिपार्टमेन्ट दुई भागमा हुन्छ एउटा हायर एजुकेशन है अब कलेज लेभल युनिभर्सिटी लेभल एउटै हुन्छ अनि प्राइमरी एजुकेशन यसलाई हामी एकदमै ध्यान दिनको लागि प्राइमरी है लेभलमा एकदमै स्ट्रङ फाउन्डेसन राख्नको लागि हामीले यो पनि गरेका छौँ र शिक्षित सिक्किम श्रेष्ठ सिक्किमको ग्यारेन्टी अनि कृषकहरूको खुसहालको सिक्किम ग्यारेन्टी पनि हामी लिन्छौँ कृषकहरू जति पनि छ हाम्रो गाउँले कृषकहरू छ उनीहरूको पनि खुसहाल होस् उहाँहरूको जीवन सुखी होस् उहाँहरूको घरमा पनि खुसियाली छाओस् भन्ने प्रकारले हामीले यसको ग्यारेन्टी दिएको छौँ खुसहाल जीवन र सामाजिक सुरक्षा सोसियल सेक्युरिटी र खुसहाल जीवन सबै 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 हाम्रो सिक्किमे आमजनमा है उहाँहरूकोमा ह्याप्पिनेस आओस् ह्याप्पिनेस इन्डेक्स हाम्रोमा बढोस् भन्ने हाम्रो ग्यारेन्टी छ अहिले पनि हामी ह्याप्पिनेस इन्डेक्समा नर्थ इस्टमा दुई नम्बरमा छौँ हामी नर्थ इस्टमा ह्याप्पिनेस इन्डेक्समा हामी दुई नम्बरमा छौँ भनेदेखि नेसनल लेभलमा हामी पाँच नम्बरमा हामी छौँ सँगसँगै गुड गभर्नेन्सको पनि हामीले ग्यारेन्टी दिएको छौँ गुड गभर्नेन्स इज द भेरी भेरी इम्पोर्टेन्ट पार्ट अफ दिस ग्यारेन्टी यदि गुड गभर्नेन्स छ भने सबै कुराहरू हुन्छ र यो ग्यारेन्टी लिएर अनि सँगसँगै हाम्रो डेभलपमेन्टल मोडल के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एउटा चाहिँ विपासा है विपासा भनेको चाहिँ हो बिजुली पानी सडक इज आवर प्रायोरिटी डेभलपमेन्टको प्रायोरिटी चाहिँ हामी बिजुलीमा दिन्छौँ हरेक घरमा बिजुली पुग्नुपर्छ अनि बिजुली कटअप हुनु भएन है बिजुली जानु भएन लोड सेडिङ हुनु भएन कुनै डिस्टर्ब हुनु भएन त्यसले गर्दाखेरि है तपाईँको विपासा त्यसले गर्दा मैले पावर डिपार्टमेन्ट मसँगै राखे तापनि मैले इन्डिपेन्डेन्ट चार्जको रूपमा हाम्रो होनार युवा है पहिला मन्त्री हुनुहुन्थ्यो श्री सञ्जित खरेलज्यूलाई मैले जिम्मा लगाएको छु उहाँको जिम्मा हो अब बिजुली तलमाथि भयो भने उहाँको पर्फर्मेन्समाथि तपाईँको प्रश्न चिन्ह आउँछ है अब उहाँको प्रश्न चिन्ह आउँछ कहीँ बिजुली गयो यो चाहिँ उहाँको उहाँले ग्यारेन्टी दिनु पऱ्यो अब यसको लागि अनि पानीको लागि है तपाईँको बजारमा पानी होस् बस्तीमा पानी होस् भन्ने मलाई लाग्छ अनि विशेष गरेर पानी बस्तीमा हो भने आरएमडिडीले हेर्छ जल जीवन मिसनबाट धेरै प्रोजेक्टहरू भइरहेको छ जो चाहिँ माननीय मन्त्री वर्तमानमा अहिले पिएचई एन्ड इरिगेसनको माननीय मन्त्री सोनाम लामा साहब हुँदाखेरि उहाँले धेरै काम गर्नुभयो उहाँको टिमले धेरै काम गर्नुभयो र उहाँलाई फेरि पनि हामीले पिएचई अहिले सहरी इलाकाको जुन है पानीको व्यवस्थाको है उहाँलाई इन्चार्ज मन्त्री हामीले बनाएको छौँ अनि सँगसँगै दुईवटा डिपार्टमेन्ट इरिगेसन तपाईँको पिएचई एन्ड आरडिडी मिलेर प्रत्येक गाउँघरमा सहर बजारमा पानीको कमी हुनु हुँदैन त्यसले गर्दा अस्ति पनि हामी चुनाव सक्ने बित्तिकै हामी काउन्टिङ नभइकन मैले पिएचई डिपार्टमेन्टसँग मिटिङ गरेर नाम्चीमा पानीको सबैभन्दा ज्यादा समस्या छ अनि गान्तोकमा पनि समस्या छ जति बेला लिन पिरियड हुन्छ त्यति बेला धेरै समस्या हुन्छ यो समस्यालाई कसरी समाधान गर्नुपर्छ भनेर हामीले मिटिङ गरिसकेको छौँ यसको ब्लू प्रिन्ट तयार भइसकेको छ र हामी यसमा जति खर्च लाग्छ हामी गर्छौँ यो पानी कसैकोमा कमी नहोस् अनि अर्को पानी हाम्रोमा प्रशस्त छ भनेर पानीलाई जोगाउने छ भनेर त्यसै लापरवाही होइन यो पानीलाई जोगाउनेतिर पनि हामी जानुपर्छ रुफ वाटर हार्वेस्टिङ गर्नुपर्छ जो चाहिँ आज वन विभागले धेरैवटा ठाउँहरूमा गरेको छ उहाँहरूलाई सिकाउनुपर्छ हाम्रो गाउँलेहरूलाई पनि उहाँहरूलाई हामीले शिक्षित बनाउनुपर्छ यो कुरामा जानकारी दिनुपर्छ र म विशेष गरेर वन विभागका जति पनि छ इरिगेसन वन विभाग इरिगेसन डिपार्टमेन्ट एग्रिकल्चर डिपार्टमेन्ट थुप्रो योजनाहरू भइरहेको छ यसको लागि म धेरै धेरै म बधाई दिन चाहन्छु धन्यवाद दिन चाहन्छु अनि सडक अब सडक राम्रो छ टुरिज्म राम्रो सडक राम्रो छैन टुरिज्म राम्रो छैन त्यसले गर्दा हामी सडकमा हामी तपाईँको प्राथमिकता दिन्छौँ टप प्रायोरिटी हामी काम गर्छौँ अनि मैले अस्ति नै हामी काउन्टिङ हुनुभन्दा अगाडि नै मैले मिटिङ बोलाएर टोटल जति पनि टुरिज्म है टुरिस्ट डेस्टिनेसन सडकहरू चाहिँ यसपालि हामीले ठिक पार्नुपर्छ तर खालि तपाईँको कार्पेटिङ गर्यो
है कालो दोल्यो भन्दा दोल्यो भन्ने मात्र होइन एकदम राम्रो प्रकारको कार्पेटिङ कहिले पनि नउपकाउने हुनु पर्यो जो चाहिँ आज हामीले एउटा ट्रायल बेसिसमा बाइपासदेखि एस्टेनियम अस्पतालसम्म जानेलाई कङ्क्रिट ढलाइ हामी गर्दैछौँ यदि यो सक्सेस भयो भने हामी अरू जम्मै रोड पनि हामी यो प्रकारले गर्छौँ भनेर हामी भन्न चाहन्छौँ त्यसपछि कृषि र बागवानी एग्रिकल्चर हर्टिकल्चरमा हामी हाम्रो कृषकहरूलाई हामी जोड दिन्छौँ अहिले जति पनि हाम्रो बाँझोहरू बारीहरू बाँझो छन् उहाँहरूलाई पञ्चायतलाई लिएर भए पो हुन्छ कि पञ्चायतले अकुपाई गरेर हुन्छ कि उनीहरूलाई रेभिन्यू दिएर हुन्छ कि यसलाई चाहिँ हामी पुरा है खेतीपाती गर्ने जमिन बनाऊ भन्ने हाम्रो विचार छ अनि पर्यावरण र प्राकृतिक सम्पदा इन्भाइरोमेन्ट र नेचरल रिसोर्सेस हाम्रो यति इन्भाइरोमेन्ट हाम्रो यति राम्रो छ नेचरल रिसोर्सेस यति राम्रो छ यसलाई पनि हामीले प्रयोगमा ल्याउनुपर्छ हाम्रो विकासको मूल मन्त्र नै हुन्छ आज हेर्नुहोस् हाम्रो रोडमा अब मेरो बाटो मेरो रुख भन्ने एउटा है प्रोग्राम आउँदैछ मेरो बाटो मेरो रुख यो मेरो बाटोमा जति पनि रुखहरू रोप्छ फरेस्ट डिपार्टमेन्टले रोप्ने प्लान्टेसन गर्ने अनि त्यसको संरक्षण त्यसको देखभाल चाहिँ पिडब्ल्युडीले गर्ने हाम्रो पिडब्ल्युडी आज माननीय मन्त्री उहाँ लाचुङमा हुनुहुन्छ उहाँ आउनु भएको छैन तर जति पनि छ यो रोड साइडमा जति पनि हाम्रो जति पनि प्लान्टेसन हुन्छ त्यसको संरक्षण गर्ने त्यसको है तपाईँको सुरक्षा गर्ने काम चाहिँ पिडब्ल्युडी लेबरहरूको पिडब्ल्युडी डिपार्टमेन्टको अनि बजारमा हुने चाहिँ अर्बन डेभलपमेन्ट डिपार्टमेन्टको हुनेछ अनि त्यसो अनि शिक्षा अनि स्वास्थ्यमा त मैले अघि भने धेरै कामहरू हामीले गरेका छौँ र यही कुराहरू हाम्रो छ र विशेष गरेर तपाईँहरूले अब यो हाम्रो दोस्रो कार्यकालको समय हो र हामीलाई पनि अब जनताले है पहिला त हामीले भन्यौँ है कोभिड थियौँ कोभिडमा काम गर्नु पाएन कोभिडको कारणले गर्दाखेरि हामीले धेरै बाधा भयो पक्का हो बाधा पनि भयो तर अब हामीलाई पनि है अब माफ दिनेवाला छैन माफ गर्नेवाला छैन त्यसले गर्दा म तमाम मन्त्रीमण्डलका साथीहरूलाई पनि यही आह्वान गर्न चाहन्छु हामी सबै लगनशील भएर समर्पित भएर काम गरौँ अनि आफ्नो डिपार्टमेन्ट तपाईँहरूसँग जो पनि एलर्टेड डिपार्टमेन्ट छ तपाईँहरूको अधीनस्थ डिपार्टमेन्ट छ त्यसमा पुरा काम गरिदिने अनि तपाईँहरू सँगसँगै तपाईँहरूको सहयोगको लागि हामीले है निर्वाचित विधायकहरूलाई हामीले सल्लाहकारको रूपमा पनि हामीले नियुक्ति गरेका छौँ डिपार्टमेन्टमा तपाईँहरू उहाँहरूसँग एकदम मिलेर काम गरिदिने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु र विशेष गरेर आज मैले तपाईँहरूलाई है अब धेरैजना नयाँ विधायक है विधायकहरू हुनुहुन्छ निर्वाचित विधायकहरू हुनुहुन्छ त्यसले गर्दा मैले मेरो जिम्मेवारी भनिन्छ कि तपाईँहरूलाई पनि हाम्रो जम्मै सरकारी कर्मचारीहरूलाई पनि मैले है अब उहाँहरूको परिचय दिनुपर्छ र म एकाएक गरेर परिचय म दिन चाहन्छु र विशेष गरेर है तपाईँहरू पनि उठिदिने हाम्रो निर्वाचित विधायकहरू पनि उठिदिने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु र म एक नम्बरमा यसपालिको हामीले स्पिकरको रूपमा हाम्रो दरमदिन निर्वाचन क्षेत्रका माननीय विधायकलाई हामीले छानेका छौँ श्री एमएन शेर्पाज्यू जो चाहिँ उहाँ है स्पिकर हुनुहुन्छ उहाँ विधानसभा अध्यक्ष हुनुहुन्छ भनेदेखि हामीले श्रीमती राजकुमारी थापा जो राङ्गाङ्ग्याङ्गा निर्वाचन क्षेत्रकी उहाँ विधायक हुनुहुन्छ उहाँलाई डिप्टी स्पिकरको रूपमा हामीले उहाँलाई राखेका छौँ अनि त्यस्तै प्रकारले हाम्रो वरिष्ठ मन्त्री श्री सोनम लामाज्यूलाई हामीले पिएचई डिपार्टमेन्ट एन्ड वाटर रिसोर्स डिपार्टमेन्ट उहाँ हामी दिएका छौँ उहाँसँग विधायक हुनुहुन्छ अनि त्यस्तै प्रकारले श्री अरुण कुमार उप्रेतीज्यूलाई रुरल डेभलपमेन्ट डिपार्टमेन्ट अनि कर्पोरेसन डिपार्टमेन्ट हामीले उहाँलाई एलर्ट गरेका छौँ उहाँ आरिथाङ निर्वाचन क्षेत्रका माननीय विधायक हुनुहुन्छ त्यस्तै प्रकारले पूर्व सडक अनि पुल विभागका माननीय मन्त्री सान्डुप लेप्चाज्यूलाई सोसियल वेलफेयर डिपार्टमेन्ट वुमेन एन्ड चाइल्ड डेभलपमेन्ट डिपार्टमेन्ट अनि प्लान प्रिन्टिङ एन्ड स्टेसन डिपार्टमेन्ट हामीले उहाँलाई एलर्ट गरेका छौँ उहाँ हुनुहुन्छ लाचेन मङ्गा निर्वाचन क्षेत्रका माननीय विधायक अनि श्री भीमहाङ लिम्बुज्यूलाई बिल्डिङ एन्ड हाउसिङ डिपार्टमेन्ट अनि लेबर डिपार्टमेन्टको प्रभारी मन्त्री उहाँ हुनुहुन्छ उहाँ याङथाङ निर्वाचन क्षेत्रका माननीय विधायक हुनुहुन्छ त्यस्तै प्रकारले श्री भोजदास राईज्यू जो अघिबाट नै दुईपल्ट विधायक बनिसकेका उहाँ दुईपल्ट अघिबाट नै विधायक बनिसकेका हुनुहुन्छ अनि यसपालि उहाँको तेस्रो कार्यकाल हो एज ए विधायक एज ए एमएलए उहाँ अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट एन्ड फुड एन्ड सिभिल सप्लाई डिपार्टमेन्ट हुनुहुन्छ उहाँ पोकलोक कामराङ निर्वाचन क्षेत्रको हुनुहुन्छ अनि त्यस्तै प्रकारले श्री जिटी ढुङ्गेलज्यू जो तपाईँहरू सबैजनाले चिन्नुहुन्छ उहाँ सिक्किम सरकारमा उहाँ सचिव पदमा पुगेर 2000
Health and Family Welfare Department, and Culture Department, Hamile Wala Alert Garekasong, Waha Tadung Nirbachan Chetakamana and Bidai Gununcha, Teste Pakali, Siripuran Gurungju, Jose Waha, Suzachan Nirbachan Chetakamana and Bidai Gununcha, Wahala Agriculture Department, Horticulture Department, Animal Husbandry Veterinary Services Department, and Fisheries Development Department, Hamile Wala Alert Garekasong. त्यस्तो प्रकारले श्री पिन्चु नामगेल लेप्चाज्यू जो जोङ्गु निर्वाचन क्षेत्रका मानेत विधायक हुनुहुन्छ र वहाँ हुनुहुन्छ फरेस्ट इन्भाइरोमेन्ट डिपार्टमेन्ट माइन्स एन्ड जियोलोजी एन्ड साइन्स एन्ड टेक्नोलोजी डिपार्टमेन्टका मानेत मन्त्री हुनुहुन्छ त्यस्तै प्रकारले नरबहादुर दहाल छेत्री रोड एन्ड ब्रिजेस डिपार्टमेन्ट जो वहाँ लाचुङमा अहिले हुनुहुन्छ वहाँ लाचुङमा एकदम फिल्डमा एकदम है तपाईँको वहाँ फिल्डमा हुनुहुन्छ त्यस्तै प्रकारले श्री राजु बस्नेतज्यूलाई नचिन्ने कोही पनि छैन है हिजअस्तिसम्म चुनावको केही अघि दिनसम्म उहाँ सिक्किम सरकारको सचिव पदमा हुनुहुन्थ्यो र उहाँले आफ्नो सचिव पद त्यागेर उहाँ राजनीतिमा आउनुभयो र उहाँ नाम्चेबुङ निर्वाचन क्षेत्रका मानने विधायक हुनुहुन्छ उहाँ एजुकेसन डिपार्टमेन्ट स्पोर्ट्स एन्ड युथ एफेयर्स डिपार्टमेन्ट ल डिपार्टमेन्ट एन्ड पार्लिमेन्ट एफेयर्स डिपार्टमेन्टको प्रभारी मन्त्री हुनुहुन्छ त्यस्तै प्रकारले श्री छिरिङ थेन्डु भुटियाज्यू जो चाहिँ उहाँ सब डिभिजनल म्याजिस्ट्रेट आसाम यक्सुममा हुनुहुन्थ्यो उहाँ एसडिएम हुनुहुन्थ्यो उहाँ भिडियो पनि गर्नुभएको र उहाँको रिटायरमेन्टपछि राजनीतिमा आउनुभयो उहाँ यक्सुम टासिडिङ निर्वाचन क्षेत्रका मानने विधायक टुरिज्म एन्ड सिभिल एभिएसन डिपार्टमेन्ट एन्ड कमर्स एन्ड इन्डस्ट्रिज डिपार्टमेन्ट हुनुहुन्छ त्यस्तै प्रकारले हामीले माननीय विधायकहरूलाई पनि यसपालि डिपार्टमेन्ट दिएका छौँ उहाँलाई सल्लाहकारको रूपमा एज ए स्टेट मिनिस्टरको रूप नै भन्नु पर्यो किनभने अब एज पर लिगल्ली कानुन उहाँलाई बनाउन सक्दैन र पनि हामीले प्रत्येक माननीय विधायकहरूलाई पनि हामीले उहाँहरूलाई एडभाइजरको रूपमा दिएका छौँ श्री बेदु सिंह पन्त जो चाहिँ तिमी नाम्फिङ निर्वाचन क्षेत्रको विधायक हुनुहुन्छ उहाँलाई हामीले इन्डिपेन्डेन्टको रूपमा उहाँ इन्डिपेन्डेन्ट रूपमा किनभने यो डिपार्टमेन्ट मेरो अन्डरमा छ एक्साइज डिपार्टमेन्ट एन्ड लटरिज डिपार्टमेन्ट यो मुख्यमन्त्रीको अधीनस्थ हो त्यसले गर्दा उहाँलाई इन्डिपेन्डेन्ट रूपमा बेदु सिंह पन्तलाई दिएको छौँ त्यस्तै प्रकारले पूर्व मन्त्री या वर्तमान विधायक कवि लुन्चोक निर्वाचन क्षेत्रका मानन विधायक श्री थिल्ले छिरिङ भुटियाज्यूलाई हेल्थ एन्ड फ्यामिली वेलफेयर डिपार्टमेन्ट अनि कल्चर डिपार्टमेन्टको सल्लाहकारको रूपमा हामीले उहाँलाई नियुक्ति गरेका छौँ भने श्री सञ्जित खरेलज्यू उहाँ नामथाङ रातेपानी निर्वाचन क्षेत्रका मानन विधायक उहाँ पावर डिपार्टमेन्टको आदरणीय सल्लाहकार हुनुहुन्छ अनि यो डिपार्टमेन्ट मेरो अन्डरमै छ भनेदेखि श्री लोकनाथ शर्माज्यू गेजिङ गरेमेक निर्वाचन क्षेत्रका मानन विधायक उहाँलाई हामीले सल्लाहकार पब्लिक हेल्थ इन्जिनियरिङ अनि वाटर रिसोर्स डिपार्टमेन्ट हामीले दिएका छौँ श्री लामा साफसँगको डिपार्टमेन्ट हो अनि त्यस्तै प्रकारले श्री लाल बहादुर दासज्यू जो चाहिँ सेन्ट्रल वेस्ट पाण्डामज्यूको निर्वाचन क्षेत्रका मानन विधायक हुनुहुन्छ उहाँ हुनुहुन्छ ल्यान्ड रेभिन्यू डिजास्टर म्यानेजमेन्ट डिपार्टमेन्ट इन्फर्मेसन टेक्नोलोजी डिपार्टमेन्ट एन्ड इन्फर्मेसन एन्ड रिपब्लिक रिलेसन डिपार्टमेन्टको हुनुहुन्छ यो पनि मेरै डिपार्टमेन्टको अन्डरमा छ मेरै प्रभारी मै हो मिनिस्टर इन्चार्ज उहाँलाई इन्डिपेन्डेन्टको रूपमा त्यस्तै प्रकारले श्री मदन सेन्चुरीज्यू उहाँ जुम सालगढी निर्वाचन क्षेत्रका माननीय विधायक हुनुहुन्छ अनि उहाँ सल्लाहकार ट्रान्सपोर्ट डिपार्टमेन्ट एन्ड स्किल डेभलपमेन्ट डिपार्टमेन्ट मेरो अन्डरमा भएकोले गर्दा उहाँलाई पनि हामीले इन्डिपेन्डेन्टको रूपमा हामीले दिएका छौँ चार्जको रूपमा हामीले दिएका छौँ भनेदेखि गान्तोक निर्वाचन क्षेत्रका माननीय विधायक श्री दिले नामगेल बोर्फोङपा लेप्चालाई अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट एन्ड फुड एन्ड सिभिल सप्लाई डिपार्टमेन्ट हामीले दिएका छौँ भनेदेखि बुर्तुक निर्वाचन क्षेत्रका विधायक श्रीमती कला राईलाई सल्लाहकार रुरल डेभलपमेन्ट डिपार्टमेन्ट हामीले दिएका छौँ भनेदेखि तपाईँले सायद उहाँलाई चिन्नुहुन्न होला उहाँ हाम्रो एकदम होनहार भाइ हुनुहुन्छ डेन्टाम निर्वाचन मानेबुङ डेन्टाम निर्वाचन क्षेत्रका माननीय विधायक श्री सुदेश कुमार सुब्बालाई सल्लाहकार तपाईँको टुरिज्म एन्ड सिभिल एभिएसन डिपार्टमेन्ट हामीले दिएका छौँ भनेदेखि श्री नरबहादुर प्रधान मल्ली निर्वाचन क्षेत्रका माननीय विधायक उहाँलाई सल्लाहकार एग्रिकल्चर डिपार्टमेन्ट हर्टिकल्चर डिपार्टमेन्ट एनालोजी भेटनेरी सर्भिस डिपार्टमेन्ट अनि फिसरिस डिपार्टमेन्ट फिसरिस डिपार्टमेन्टमा उहाँलाई हामीले सल्लाहकारको रूपमा हामीले नियुक्ति दिएका छौँ भनेदेखि श्री रिक्सेल दुर्जी भुटिया उहाँ पनि नयाँ हो तपाईँहरूको लागि उहाँ बर्फङ निर्वाचन क्षेत्रका माननीय विधायक हुनुहुन्छ उहाँ सल्लाहकार हुनुहुन्छ बिल्डिङ एन्ड हाउसिङ डिपार्टमेन्टका सल्लाहकार हुनुहुन्छ अनि त्यस्तै प्रकारले हाम्रो नाथङ माचङ निर्वाचन क्षेत्रका विधायक श्रीमती पामिन लेप्चा
जो चाहिँ हिजस्ति सम्म तपाईहरु सँगै तपाईहरु हुनुहुन्थ्यो वहाँ चीफ अकाउन्ट अफिसर हुनुहुन्थ्यो उहाँलाई सोशल वेलफेयर डिपार्टमेन्ट एन्ड वुमेन एन्ड चाइल्ड डेभलपमेन्ट डिपार्टमेन्टको सल्लाहकारको रूपमा हामीले उहाँलाई नियुक्ति दिएको छौँ भनेदेखि श्री सान्डुप छिरिङ भुटिया हाम्रो है उहाँ तुमिन लिङ्गे निर्वाचन क्षेत्रका माननीय विधायक हुनुहुन्छ उहाँ अध्यक्ष यानि चेयरमेन एसटिसिएस स्टेट ट्रेडिङ कर्पोरेसन अफ सिक्किमको अध्यक्ष हुनुहुन्छ अनि त्यस्तो प्रकारले हाम्रो सोनाम छिरिङ भेन्चुङ बाज्यू दोस्रो पल्ट उहाँ है विधायक बन्नुभएको छ र उहाँलाई हामीले अहिले केही पनि गरेको दिएको छैनौँ र उहाँलाई विधायक नै हामीले राखेका छौँ किनभने एसेम्ब्लीमा पनि हामीलाई है दुई तिनजना विधायकहरू अनिवार्य रूपमा चाहिन्छ जो चाहिँ अरू कुनै पनि चेयरमेनमा बसेको अध्यक्षमा बसेको हुनुहुँदैन त्यसले गर्दा उहाँलाई हामीले राखेका छौँ र यसरी हामीले सबैलाई हामीले यसरी एलर्ट गरेका छौँ र प्रत्येक डिपार्टमेन्टले उहाँहरूसँग माननीय मन्त्रीगणहरूसँग अनि माननीय सल्लाहकारहरूसँग तपाईँहरूले सल्लाह गरेर कोअर्डिनेसन गरेर काम गरिदिने म तपाईँहरूलाई है आह्वान गर्न चाहन्छु र विशेष गरेर आज यो हाम्रो दोस्रो सरकारको कार्यकालको यो पहिलो हजुर अनि विशेष गरेर मैले एकजना भाइको नाम भुलेछु हाम्रो रिन्चेबुङ निर्वाचन क्षेत्रका माननीय विधायक श्री इरुङ तेन्जिङ लेप्चा है इरुङ तेन्जिङ लेप्चा हाम्रो भाइ हुनुहुन्छ यङ भाइ अनि उहाँ हुनुहुन्छ रोड एन्ड ब्रिजको उहाँ एडभाइजर हुनुहुन्छ र यसरी मैले आफ्नो जति पनि है क्याबिनेट मिनिस्टर्स अनि हाम्रो एडभाइजर्सहरूको अनि एमएलएको परिचय तपाईँहरूसँग राखेँ र हामी एउटा टिम हो है मुख्यमन्त्री मन्त्री अनि मानेर सल्लाहकारगण चिफ सेक्रेटरी डिजिपी प्रिन्सि एडिसनल चिफ सेक्रेटरीदेखि लिएर जम्मै जति पनि अधिकारीहरू यहाँ हुनुहुन्छ हामी एउटा टिम हो टिम सिक्किम हो हामी र हामी सबैजना मिलेर टिमलाई सिक्किमलाई अगाडि बढाउने काम गरौँ सुनौलो अनि समृद्ध सिक्किम गोल्डन एन्ड प्रस्परेस सिक्किम बनाउनेमा हामी लागि परौँ र हाम्रो एकता हाम्रो सुझबुझ हाम्रो कोअर्डिनेसन डिपार्टमेन्ट एउटा डिपार्टमेन्ट अर्को डिपार्टमेन्टसँगको कोअर्डिनेसन भयो भने सिक्किम त्यसै नै अरू राज्यभन्दा अति नै अगाडि बढ्नेछ अनि एक नम्बरको राज्य हुनु कति पनि समय लाग्ने छैन यही कुरा तपाईँहरूको मैले राख्नु थियो र तपाईँहरूलाई जति पनि हाम्रो मुख्य सचिव महोदयले जिम्मा दिनुभएको छ रेभेन्यू सेक्टरमा के गर्नुपर्ने अनि सेपरेट मिटिङहरू पनि भइरहेको छ र अब म प्रत्येक डिपार्टमेन्टको माननीय मन्त्री माननीय सल्लाहकार अनि सबै डिपार्टमेन्टको हेडहरूसँग मेरो मिटिङ हुन्छ प्रत्येक दिन म कतिवटा डिपार्टमेन्टलाई बोलाउनु पर्ने सबैलाई बोलाएर हामी तपाईँलाई रोड म्याप दिन्छौँ त्यो रोड म्याप अनुसार काम गर्ने है म तपाईँलाई आह्वान गर्न चाहन्छु अनि यो वर्ष हाम्रो लागि सुनौलो अनि समृद्ध सिक्किमको वर्ष हो किनभने हामीले यसलाई एउटा फेस्टिभलको रूपमा हामी मनाउँदैछौँ यो हामी 16 मे 2025 किनभने यसको दिन यो जुन चाहिँ ऐतिहासिक दिनमा हामी भारतको माननीय प्रधानमन्त्री महोदयलाई पनि हामी निम्तो दिन्छौँ अनि भारत सरकारको माननीय मन्त्रीगणलाई पनि हामी निम्तो दिन्छौँ ताकि यो हाम्रो निम्ति ऐतिहासिक क्षण हो र आजको यस सभाबाट नै म विशेष गरेर हाम्रो तेस्रो पल्ट हाम्रो देशको प्रधानमन्त्री बन्नुभएकोमा माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु अनि धेरै धेरै शुभकामना दिन चाहन्छु उहाँले सिक्किमलाई धेरै माया गर्नुहुन्छ तपाईँले धेरैपल्ट उहाँको है भाषण सुन्नुभयो होला उहाँले सिक्किमको बारम्बार नाम लिँदैछ भनेदेखि हाम्रो टिम चाहिँ मजबुत हुनुपर्छ है केन्द्र सरकारको आशीर्वाद हामीसँग छ तर त्यो आशीर्वाद थाप्नको निम्ति चाहिँ हामी चाहिँ एकताको सूत्रमा बाँधिनुपर्छ अनि हामी टिम सिक्किम भएर काम गर्नुपर्छ भन्ने हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छु र विशेष गरेर प्रत्येक डिपार्टमेन्टलाई इन्डिभिजुअल बोलाएर अस्ति मैले दुई दिन त है जति पनि डिपार्टमेन्टको जति पनि हाम्रो कर्मचारीहरू छ अधिकारीहरू छ उहाँलाई भेट्ने मैले समय दिएको थिएँ सम्मान भवनमा कति आउन पाए कति आउन पाएनन् अनि उहाँहरू सबैलाई हाम्रो तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ अनि आज चाहिँ अन्डर सेक्रेटरीज एन्ड एबभको अफिसर्सहरूलाई हामीले यहाँ निम्तो दिएर हामीले एउटा लन्च पनि हामीले राखेका छौँ अनि त्यो लन्चमा पनि तपाईँहरू सबैजना सहभागी भइदिने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छौँ र अब सिक्किमलाई राम्रो बनाउने सिक्किमलाई सुनौलो र समृद्ध सिक्किम बनाउने तपाईँ हाम्रो जिम्मेवारी हो अनि यही प्रण गर्दै यही जिम्मेवारीको कसम खाँदै हामी है अब अगाडि बढ्नुपर्नेछ भन्ने कुरा राख्दै म तपाईँहरूको समक्षबाट बिदा पनि लिन चाहन्छु धन्यवाद जय हिन्द जय सिक्किम